र त्योसँग सम्बन्धित परम्परागत ज्ञानको प्रवर्धनमा कसरी काम गरिरहेछ भन्ने मेरो विषय छ। मैले चाहिँ मेरो प्रेजेन्टेसन चाहिँ अङ्ग्रेजीमै, स्लाइडहरू अङ्ग्रेजीमै छ, तर चाहिँ यो आजको कार्यक्रम चाहिँ खास गरी हामीले नेपाली युथहरूलाई टार्गेट गरेको हुनाले मैले नेपालीमै प्रस्तुत गर्ने विचार गरेको छु हैन। र यदि चाहिँ हाम्रो केही यहाँ विदेशी साथीहरूले पनि जोइन गर्नुभएको छ, उहाँहरूलाई चाहिँ क्ल्यारिटी अथवा फर्दर डिस्कसन पर्यो भने हाम्रो चाहिँ इन्भाइरोमेन्ट ग्रेजुएटले अथवा म डाइरेक्टली पनि फ्युचरमा यो विषयमा छलफल इन्ट्रेक्सन गर्न सकिन्छ। उहाँहरूको लागि चाहिँ म चाहिँ सरी भन्न चाहन्छु हैन। म अगाडि बढ्न चाहन्छु। आजको चाहिँ प्रेजेन्टेसनमा म ब्रिफली मेरो आउटलाइन चाहिँ यस्तो किसिमको छ। एकदमै ब्रिफली लिबर्ड के हो भन्ने बारेमा कुरा गर्छु। त्यस पछाडि चाहिँ टपिक अनुसार नेपालको सिट सिस्टम र एग्रोभाइरसको कुरा क्विकली, अनि चाहिँ ट्रेडिसनल नलेज र चाहिँ भेराइटिज र कम्युनिटी सिड ब्याङ्क यसको चाहिँ तारतम्य के छ भन्ने केही कुराहरू गर्छु। कम्युनिटी सिड ब्याङ्क्सको फङ्सन्स डेफिनेसनको बारेमा अलिकति कुरा हुन्छ। यो नेपालमा कहिले सुरुवात भयो र यसको चाहिँ विस्तार कसरी भइरहेको छ भन्ने बारेमा पनि केही स्लाइडहरू छन्। त्यस पछाडि यो सामुदायिक बिउ ब्याङ्कले चाहिँ हाम्रो ट्रेडिसनल भेराइटिज अथवा लोकल भेराइटिजहरू र त्यसको चाहिँ संरक्षण, प्रवर्धन र त्योसँग एसोसिएटेड इन्फर्मेसन, नलेज कसरी चाहिँ डकुमेन्टेसन, डिसेमिनेसन गरिरहेछ भन्ने कुराहरूमा अलिकति फोकस हुन्छ भने लास्टमा अब हामीले चाहिँ के गर्न सकिन्छ त, केही एउटा दुईटा कुराहरू जुन यहाँहरूलाई पनि थिङ्किङको लागि चाहिँ एउटा दुईटा कुराहरू राख्नेछु। आजको मेरो चाहिँ आउटलाइन, प्रेजेन्टेसनको आउटलाइन चाहिँ यसरी छ। अब यही बिचमा यहाँहरूलाई मैले चाहिँ कुरा गरिराख्दा कुनै चाहिँ हैन क्ल्यारिटी भएन, क्वेसन सोध्न मन लाग्यो भने यहाँहरूले चाहिँ च्याट बक्समा टाइप गर्दै गर्नुहोस्, पठाउँदै गर्नुहोस्। म पछि कञ्चनजीसँग कोअर्डिनेट गरेर यहाँहरूको जिज्ञासाहरू चाहिँ मेटाउने प्रयास गर्नेछु अन्तिममा। ब्रिफली अब लिबर्ड चाहिँ एउटा गैर सरकारी संस्था हो। अबको धेरैलाई जानकारी छ होला, कतिपय नहुन सक्छ। यो चाहिँ आजभन्दा 25 वर्ष अगाडि पोखरामै स्थापना भएको, पोखरामै दर्ता भएको एउटा चाहिँ गैर सरकारी संस्था हो। हाम्रो हेड अफिस पोखरामा छ र चाहिँ एउटा प्रोग्राम कोअर्डिनेसन अफिस चाहिँ ललितपुर सानेपामा पनि छ। हाम्रो चाहिँ यो नेपालको चाहिँ गैर सरकारी संस्था सञ्चालन ऐन अनुसार यसको गभर्न चाहिँ एक्जिक्युटिभ बोर्डले नै गर्छ, तर म्यानेजमेन्ट डे टु डे म्यानेजमेन्टको लागि चाहिँ म्यानेजमेन्ट कमिटी छ हैन। र खास गरी हाम्रो यो संस्थाको मुख्य भिजन भनेको चाहिँ एक किसिमको हेल्दी, रेजिलिएन्ट र फुड सेक्युर सोसाइटी क्रिएट गर्ने, जहाँ चाहिँ एकदम मानिसहरू डिग्निफाइड लाइफ चाहिँ जिउन सक्छ, यो खालको हाम्रो भिजन छ। यो चाहिँ एक किसिमले हाम्रो अहिलेको वर्तमान नेपाल सरकारको समृद्ध नेपाल, सुखी नेपाली भन्ने चाहिँ जुन नारा छ त्योसँग पनि मोटामोटी त्यही लाइनमा अथवा त्यसलाई चाहिँ कन्ट्रिब्युसन गर्ने खालको चाहिँ हाम्रो भिजन छ। हामी चाहिँ नेपालको लिबर्डले नेपालका विभिन्न जिल्लाहरूमा काम गर्छ। यो गत आर्थिक वर्षको तथ्याङ्क हो। हामी चाहिँ लगभग 1,04,000 घरधुरीमा चाहिँ प्रत्यक्ष रूपमा काम गरिरहेका छौँ विभिन्न जिल्लाहरूमा। यो चाहिँ परियोजनाको नयाँ आउने थपिने क्रम हुँदा हरेक वर्ष यो चाहिँ सङ्ख्या र नेपालमा हाम्रो कभरेज चाहिँ थपघट भइ नै रहेको हुन्छ। लिबर्डको चाहिँ चारवटा मुख्य कार्यक्रम छ। खास गरी हामी यो एग्रिकल्चर इनोभेसन फर फुड एन्ड न्युट्रिसन सेक्युरिटी सम्बन्धी काम गर्छौँ। यो चाहिँ यो भ्यालु चेन र चाहिँ इन्कम र इम्प्लोइमेन्ट जेनेरेसन गर्ने कामहरू गर्छौँ। क्लाइमेट चेन्जसँग रिलेटेड हाम्रो प्रोजेक्टहरू छ। कतिपय डिजास्टर रिलेटेड कामहरू गर्छौँ भने हाम्रो चाहिँ नाम अनुसारै यो बायोडाइभर्सिटी र इकोसिस्टम सर्भिसेस, त्यसमा पनि हामी चाहिँ थुप्रै कामहरू गर्छौँ। यो चारवटा मेन प्रोग्रामलाई चाहिँ सपोर्ट गर्ने हाम्रो चाहिँ अरू चारवटा क्रस कटिङ प्रोग्रामहरू पनि छ, जस्तो सोसियल रिसर्च पोलिसी एडभोकेट, सोसियल र पोलिसी रिसर्च, जेन्डरमा पनि हामी काम गर्छौँ भने नलेज म्यानेजमेन्ट, क्यापेसिटी बिल्डिङमा हामी काम गर्छौँ। त्यसै गरी इमर्जेन्सी रेस्पोन्स र ह्युमेनिटेरियनमा पनि हामी चाहिँ केही हदसम्म कामहरू गर्छौँ। यो ब्रिफली चाहिँ लिबर्डको इन्ट्रोडक्सन यहाँलाई गराउन चाहेँ र अलिकति म अब आजको टपिक अनुसार छलफल गर्न चाहन्छु। यो चाहिँ सिड सिस्टम र नेपाल एग्रोबायोडाइभर्सिटी नेपालको अवस्था के छ त भन्ने कुराहरू हैन। यहाँहरू सबैलाई थाहा छ नेपाल चाहिँ एकदमै ग्लोबल्ली बायोडाइभर्सिटी इन्क्लुडिङ एग्रिकल्चरल बायोडाइभर्सिटीमा एकदमै रिच मानिन्छ। अब बायोडाइभर्सिटी भन्दा
झट्ट चाहिँ अब हाम्रो यो एग्रो बायोडाइभर्सिटी पार्टहरू त्यति स्पष्ट आउँदैन र चाहिँ हामी झट्ट चाहिँ नेसनल पार्क अथवा वाइल्ड लाइफ त्यतातिर जान्छौँ। तर त्यसको चाहिँ हाम्रो फुड न्युट्रिसन हाम्रो इकोनोमिकको हिसाबले र चाहिँ हाम्रो लाइभलीहुडको हिसाबले चाहिँ एग्रो बायोडाइभर्सिटी पनि इक्वली इम्पोर्टेन्ट छ र त्यो हिसाबले हामी वी आर अल्सो नोन फर एग्रिकल्चर बायोडाइभर्सिटी। तर चाहिँ यति हुँदाहुँदै पनि के छ भने जुन एग्रिकल्चर बायोडाइभर्सिटीको सन्दर्भमा कृषक अधिकांश कृषकहरूलाई चाहिँ यो यसको महत्त्व होइन वर्तमान र भविष्यमा यसको फुड सेक्युरिटी न्युट्रिसनमा यसको महत्त्व चाहिँ थाहा छैन। अझ भनौँ एउटा के छ भने नेपालको चाहिँ होइन कुन राष्ट्रिय निकुञ्जमा कति गैँडा कति बाघ कति भालु भन्ने चाहिँ नेपाल सरकारसँग तथ्याङ्क छ। तर हामीसँग आजको दिनसम्म पनि नेपालमा कति चाहिँ धानका रैथाने जातहरू छन्, कति कोदोका रैथाने जातहरू छन्, कति तरकारी छन्, यस्तै किसिमको तथ्याङ्कहरू आजसम्म पनि यकिन रूपमा छैन। फाटोफुट्ट एउटा चाहिँ इस्टिमेसनको भरमा र केही ठाउँमा अध्ययन गरिएको भरमा त्यस्ता चाहिँ केही प्रकाशनहरू छन्। र वास्तविक रूपमा भन्ने हो भने हामी चाहिँ धनी छौँ भन्छौँ, तर हाम्रो चाहिँ हाम्रो टोटल डाइभर्सिटी रिचनेस खास गरी एग्रिकल्चर बायोडाइभर्सिटीमा ठ्याक्कै तथ्याङ्क चाहिँ हामीसँग अहिलेसम्म उपलब्ध छैन। अर्को कुरा चाहिँ के छ भने नेपालमा जे जति बिउहरू नेपालका कृषकहरूलाई अथवा नेपालमा जे जति खेतबारीमा खेती गरिन्छ त्यसको लागि चाहिने बिउको 85% भन्दा बढी हिस्सा चाहिँ कृषकहरूको आफ्नै सिस्टमबाट चाहिँ आपूर्ति हुन्छ। अर्थात् लेस देन 15% चाहिँ गभर्मेन्टको सिस्टमबाट सप्लाई भइरहेछ। यसको मतलब यो 85% चाहिँ होइन सिड जुन कृषकको आफ्नै प्रणालीबाट सप्लाई भइरहेछ यसको क्वालिटीको कुराहरूमा चाहिँ थुप्रै क्वेसन हुनसक्छ। यो चाहिँ सिड भनेर जसरी हामीले चाहिँ डिफाइन गर्छौँ सबै कृषकहरूले त्यो अनुसारको यो चाहिँ यो फार्मर सिड सिस्टमबाट सप्लाई भएको सिडमा त्यो क्वालिटी चाहिँ हुँदैन। र चाहिँ अर्को के छ भने यो सिड सिस्टममा हामी चाहिँ ग्रेजुअल्ली अरू देशहरूमा विकास भएका हाइब्रिड सिडहरू चाहिँ आयात गर्ने क्रमहरू एकदमै बढ्दो छ। त्यसले चाहिँ विभिन्न किसिमको रिस्कहरू पनि निम्ताइरहेको छ। एक किसिमले बेला बेलामा यो कृषिमा पनि यो आयातित हाइब्रिडले चाहिँ डिजास्टर भइरहेको छ। यहाँहरूलाई चाहिँ गत सालको यो एउटा चाहिँ गरिमा धानको होइन समाचारहरू व्यापक आयो, यहाँहरूलाई याद छ। केही वर्ष पहिला चाहिँ 8-10 वर्ष पहिला होल तराईको चाहिँ तराई बेल्टमा विन्टर मेजमा चाहिँ दाना लागेन। केही वर्ष पहिला चाहिँ भक्तपुरतिर पनि चाहिँ धानमा ठुलो समस्या आएको थियो। यस्तो किसिमको चाहिँ विपत्तिहरू आइरहेको छ। यो चाहिँ इम्पोर्टेड हाइब्रिड सिडहरूले गर्दाखेरि र हामीले आफूसँग भएको रिसोर्सहरूलाई चाहिँ त्यसको भ्यालु नगरिकन अन्तबाट आएको सिडहरू एक किसिमले चाहिँ अनसर्टेन्टिज हामीले रोपेर त्यस्तो किसिमको डिजास्टर प्रतिफलहरू चाहिँ भइरहेको छ। त्यसै गरी अर्को चाहिँ त्यसको साथसाथै यो चाहिँ लोकल भेराइटीहरू जुन हामी एकदमै रिच भन्छौँ त्यो चाहिँ बिस्तारै होइन यसको चाहिँ लगाउने क्षेत्रफल लगाउने कृषकहरू यसको चाहिँ प्रयोग एकदमै ग्रेजुअली चाहिँ घट्दै गइरहेको छ। र अर्कोतिर चाहिँ तर यो एग्रो बायोडाइभर्सिटी सेक्टरमा हेर्ने हो भने यो पोलिसी लेभलमा नेपाल सरकारले एकदमै राम्रो पोलिसीहरू चाहिँ बनाएको छ। बाहिरका मान्छेहरूले चाहिँ विदेशी सरकार सङ्घ संस्थाहरूले एकदमै एप्रिसिएट गर्छन् हाम्रो चाहिँ नेसनल पोलिसीहरूमा एग्रो बायोडाइभर्सिटी सेक्टरमा। तर यसको इम्प्लिमेन्टेसन पार्ट हेर्ने हो भने अलिकति एकदमै दयनीय अवस्थामा छ। र यसको चाहिँ नतिजा के छ त भन्दाखेरि हामीले चाहिँ ग्रेजुअली हाम्रो रैथाने बालीनालीहरू रैथाने बालीनालीसँग जोडिएको चाहिँ त्योसँग सम्बन्धित ट्रेडिसनल नलेज चाहिँ इरोड भइरहेको छ, लस भइरहेको छ। हामी चाहिँ यो सिड्स एन्ड प्लान्टिङ मेटेरियल्समा चाहिँ एकदमै एक्सटर्नल डिपेन्डेन्सी चाहिँ बढ्दो छ। यहाँहरूले चाहिँ बिउको आयातहरू चाहिँ हेर्नु हो भने त्यो भोल्युमहरू नेपाल कृषि मन्त्रालयको डाटाहरू हेर्नु हो भने त्यस्तो किसिमको देखिन्छ भने चाहिँ यो अझै पनि नेपालमा हामी चाहिँ एग्रिकल्चर होइन नेट इम्पोर्टमै छौँ। हामी चाहिँ हाम्रो क्रप यिल्ड एकदमै पुवर छ, फुड इन्सेक्युरिटी छ। साउथ एसियामै हेर्ने हो भने पनि यो चाहिँ यो धान गहुँ मकैमा चाहिँ नेपाल सबैभन्दा पुछारमा आउँछ प्रोडक्टिभिटीको तुलना गर्ने हो भने। त्यो हुनुको कारण चाहिँ यो एउटा चाहिँ यो क्वालिटी सिडमा चाहिँ एक्सेस नहुनु पनि एउटा कारण चाहिँ हो। एउटा चाहिँ हाम्रो यस्तो किसिमको अवस्था छ।
अर्को अवस्था जस्तो म यो ट्रेडिसनल नलेज रिलेटेड कुरा गर्न चाहन्छु यो स्लाइड होइन। यो चाहिँ यहाँ हेर्नुहुन्छ यो हामीसँग चाहिँ होइन ट्रेडिसनल नलेजको कुराहरू गर्ने हो भने यहाँ चाहिँ 4वटा अवस्थाको म कुरा गर्न गइरहेको छु। एउटा चाहिँ नलेज होल्डर जुन अलिकति एकदमै लामो समय कृषिमा चाहिँ बिताएका, कृषिमै जिन्दगी बिताएकाहरूसँग प्रशस्त यो ट्रेडिसनल नलेजहरू हुन्छ। अनि चाहिँ यो यङ जेनेरेसनहरू रिसिपिएन्टहरू पनि छ। तर चाहिँ यो त्यसको लागि नेपाल सरकार अथवा विभिन्न सङ्घ संस्थाहरूले एउटा चाहिँ काम पनि गरिरहेछ। तर चाहिँ त्यो चिजै प्लान्ट जेनेटिक रिसोर्सेस अथवा त्यो मेटेरियल चाहिँ छैन भनेपछि यो चाहिँ के हो त, एउटा कथा हो होइन। अब हामी गाउँतिर गयौँ भने किसानहरूसँग कुरा गऱ्यौँ भने अनि यो रैथाने जातहरूको कुरा गऱ्यो भने उहाँहरूले भन्नुहुन्छ पहिला यस्तो थियो यस्तो थियो, हामी यस्तो खान्थ्यौँ उस्तो खान्थ्यौँ, अहिले चाहिँ त्यो छैन भनेर एक किसिमको चाहिँ यस्तो किसिमको अवस्था छ यो होइन। जस्तो चितवनतिर गयो भने त्यहाँका कृषक अलिकति पाको कृषकहरूले यो 70, दुधराज, गोला जस्ता धानहरूको कुराहरू गर्नुहुन्छ जुन चाहिँ एकदमै स्वादिलो मिठो होइन हुन्छ भन्नुहुन्थ्यो होइन। अहिले एक किसिमले हामी यो स्टोरी मात्रै सुनिरहेछौँ, त्यो मेटेरियलहरू लस भइसकेको छ। एउटा चाहिँ यस्तो किसिमको अवस्था छ अहिले। अर्को अवस्था के छ भने नलेज होल्डर छ, रिसिपिएन्ट पनि छ, यङ जेनेरेसन चाहिँ सिक्न पनि चाहन्छ, प्लान्ट जेनेटिक रिसोर्सेस यस्ता बिउ बिजनहरू पनि छ, तर सिचुएसन छैन। गभर्मेन्ट यसको बारेमा कुरै पनि गर्दैन, कुनै पनि सङ्घ संस्थाहरू चाहिँ होइन यसको बारेमा छलफल अथवा कार्यक्रम गर्न चाहँदैन। भनेपछि यसको चाहिँ के हो त, यसको आउटकम चाहिँ यो अहिले यसलाई चाहिँ यसको मर्म मान्छेले बुझिरहेको छैन यो होइन। त्यो चाहिँ त्यति यो आवश्यकता, यो खासै आवश्यकता छैन भन्ने तरिकाले चाहिँ लिइरहेको देखिन्छ। यो यस्तो किसिमको पनि अवस्था छ अहिले। भने अर्को अवस्था के छ भने नलेज होल्डर छ अनि सिचुएसन पनि छ, हामीसँग चाहिँ रिसोर्सेसहरू पनि छ, तर यङ जेनेरेसन चाहिँ अब यो कृषिमा अलिकति चासो देखाउँदैन आजभोलि होइन। अब अहिले यो कोरोना पछाडि फेरि थप चाहिँ यो कृषिमा यो एकदमै बढिरहेछ चासो, यो खुसीको कुराहरू हो। तर इन जेनरल हेर्ने हो भने विगत केही दशकमा बाट कृषि क्षेत्रबाट धेरै मान्छेहरू पलायन भए अथवा युवाहरूको त एकदमै यसमा चासो नै देखाएनन्। अब फाटोफुटो अर्कै कुरा हो होइन। यो अवस्था हुँदाखेरि के हुन्छ त, यो हाम्रो चाहिँ ट्रेडिसनल नलेज चाहिँ थ्रेटेन हुन्छ। यो कुनै न कुनै बेला त्यो रिसिभ गर्ने मान्छे नभइसकेपछि त्यो ट्रेडिसनल नलेजहरू चाहिँ लस भएर जान्छ। र अर्को अवस्था चाहिँ कस्तो किसिमको छ भने कञ्चनजीलाई मैले चाहिँ रिक्वेस्ट गरेँ यो भिडियोहरू अलिकति स्लाइड डिस्ट्र्याक्ट गरिरहेको छ, 1-2 जना साथीहरूको। सम्भव हुन्छ भने तपाईँले म्युट गरिदिनुहोस् प्लिज है। र चाहिँ अर्को अवस्था कस्तो छ भने प्लान्ट जेनेटिक चाहिँ रिसोर्सहरू छ, हामीसँग मेटेरियलहरू छ, अनि चाहिँ वातावरण पनि ठिक छ, यङ जेनेरेसनहरू पनि चाहिँ सिक्न चाहन्छ, तर चाहिँ नलेज होल्डरै छैन उहाँहरू चाहिँ होइन छैन भनिसकेपछि त्यो पनि के भयो त, त्यो नलेज चाहिँ अलरेडी लस भइसक्यो। हामीसँग चाहिँ हाम्रै अगाडि अथवा हाम्रै खेतबारीमा सुनकै डल्ला भए पनि त्यो बारेमा हामीलाई थाहा नभइसकेपछि के हो त, त्यो चाहिँ होइन त्यसको खासै महत्त्व भएन। यस्तो किसिमको अवस्था चाहिँ छ। यो खास गरी हामीले ट्रेडिसनल भेराइटी, लोकल भेराइटीहरूको कुराहरू गर्ने हो भने हाम्रो देशमा अहिले यस्तो यो 4वटै अवस्था छ होइन। कतिपय चाहिँ स्टोरी भइसकेको छ, हामीसँग त्यस्तो चाहिँ होइन चिज छैन, तर अरू 3वटा अवस्थामा चाहिँ होइन यस्तो अवस्थामा कसरी काम गर्न सकिन्छ भन्दाखेरि यो कम्युनिटी सिड ब्याङ्क चाहिँ यदि हामीले काम गर्ने हो भने कम्तीमा यो 3वटा यो अवस्थामा चाहिँ एउटा सोल्युसन हुन सक्छ। कम्तीमा यो रियलाइज नगरेको अवस्थालाई रियलाइज गराउन सकिन्छ, जुन चाहिँ थ्रेटेन छ त्यसलाई चाहिँ त्यसमा काम गरेर अलिकति कमन बनाउन सकिन्छ। अनि कम्तीमा यो चाहिँ 2टा अवस्थामा अलिकति काम गर्न सक्छ र यो लास्टको 2तिर जुन एक्सट्रिम रेट छ त्यो अवस्थाबाट बाँकी रहेको चिजलाई त्यो अवस्थामा हुनबाट चाहिँ जोगाउन सक्छ कम्युनिटी सिड ब्याङ्कले। अब त्यसो भए के हो त कम्युनिटी सिड ब्याङ्क भन्दाखेरि होइन, यो चाहिँ एक किसिमको यो सामुदायिक बिउ ब्याङ्क एक किसिमको एप्रोच हो, पद्धति हो, जसले चाहिँ रैथाने बालीनालीहरू होइन को चाहिँ पहिचान, त्यसको संरक्षण खोजी नीति गर्ने, अनि चाहिँ सङ्कलन गर्ने, नियमित रूपमा त्यसको बिउ उत्पादन गर्ने र आवश्यकता अनुसार कृषकहरूलाई चाहिँ उपलब्ध गराउने कामहरू चाहिँ सामुदायिक बिउ ब्याङ्कले गर्छ। यो खास गरी चाहिँ कृषकहरूको संस्था, यो सहकारी अथवा अरू खालको कृषक समूह संस्था त्यस्तोहरूले सञ्चालन गर्ने एउटा चाहिँ कार्यक्रम हो, एउटा पद्धति हो। तर यो सामुदायिक बिउ ब्याङ्कमा यस्ता चाहिँ रैथाने जातको खोजी नीति, सङ्कलन
त्यसको उत्पादन, त्योसँग सम्बन्धित परम्परागत ज्ञान अथवा जानकारी अभिलेखीकरणको अलावा सामुदायिक बिउ ब्याङ्कहरूले उन्नत जातको बिउहरू पनि त्यो कृषकहरूको आवश्यकता अनुसार अथवा त्यो ठाउँमा उत्पादन गर्न सकिने उन्नत जातको बिउहरू पनि उत्पादन गरेर बिक्री वितरण गर्ने कामहरू चाहिँ सामुदायिक बिउ ब्याङ्कले गर्छ। त्यसमा जुन अघि पहिलाको स्लाइड यहाँले चाहिँ जुन सिड सिस्टमको कुराहरू गरिरहेको थियौँ, 85% भन्दा बढी सप्लाई चाहिँ फार्मर्सको सिस्टमबाट सप्लाई भइरहेछ, जुन चाहिँ क्वालिटीमा क्वेसन छ। त्यो अवस्थामा हामीले कम्युनिटी सिड ब्याङ्क चाहिँ विस्तार गर्ने हो भने त्यसलाई चाहिँ ठुलो परिवर्तन ल्याउन सकिन्छ भने अहिलेसम्मको हाम्रो चाहिँ अनुभव छ। र चाहिँ अब यो कम्युनिटी सिड ब्याङ्कले के काम गर्छ त भन्दाखेरि एउटा चाहिँ यो रैथाने अघि नै भन्यो होइन, रैथाने बालीनालीहरूको पहिचान गर्ने, जुन चाहिँ कतिपय ऱ्यापिड रूपमा लस भइरहेछ, नलेज लस भइरहेछ, त्यस्तोहरूको चाहिँ पहिचान गर्ने, सङ्कलन गर्ने, प्रमोसन, त्यसको संरक्षण प्रवर्धन गर्ने कामहरू गर्छ सामुदायिक बिउ ब्याङ्कले। एउटा चाहिँ यसको मुख्य काम उद्देश्य भनेको त्यो हो भने अर्को चाहिँ अघि नै भनियो, हामी जैविक विविधतामा धनी छौँ तर चाहिँ यसको संरक्षण गर्नुपर्छ भन्ने चेतना हामी कहाँ छैन। त्यस कारण सामुदायिक बिउ ब्याङ्क स्थापना गर्ने हो भने यसले चाहिँ कृषकहरूलाई, यङ स्टेजहरूलाई चाहिँ यसको बारेमा एजुकेट गर्ने र चाहिँ हाम्रो रैथाने बालीनारीहरूको चाहिँ महत्त्व होइन, वर्तमान र चाहिँ भविष्यको फुड एन्ड न्युट्रिसन सेक्युरिटीको लागि, लाइभलीहुडको लागि चाहिँ महत्त्व कति छ भन्ने कुरा चाहिँ यो चेतना जगाउने काम चाहिँ सामुदायिक बिउ ब्याङ्कले गर्न सक्छ। त्यसै गरी अर्को चाहिँ यो क्वालिटी सिड सप्लाई गर्ने, मैले अघिल्लो स्लाइडमा पनि कुरा गरेँ होइन, नेपाल सरकारले सिफारिस गरेको उन्नत जातहरूको बिउ चाहिँ सुलभ रूपमा कृषकहरूलाई उपलब्ध गराउने कामहरू गर्न सक्छ। किनभने अहिले चाहिँ यो नेपाल सरकारको संयन्त्रले मात्रै हाम्रो चाहिँ कृषकहरूको लागि चाहिने बिउ होइन, यो 50% पनि 15% मात्रै सकिएको छ भनेपछि अब कति होइन स्कोप छ यो सामुदायिक बिउ ब्याङ्कको भन्ने कुराहरू चाहिँ यहाँबाट देखिन्छ। र यदि चाहिँ सामुदायिक बिउ ब्याङ्कहरूले यस्तो काम गर्दाखेरि चाहिँ कस्तो किसिमको आउटपुट हुन्छ भन्दाखेरि यो चाहिँ संरक्षणको चाहिँ सुनिश्चितता भयो, अनि सिड्सहरूले विभिन्न खालका थरीका गुणस्तरीय बिउहरूमा चाहिँ कृषकको पहुँच हुन्छ सुलभ रूपमा। त्यसै गरी यो होल प्रोसेसले चाहिँ एउटा कृषक समुदाय सहकारीलाई चाहिँ एउटा सशक्त बनाउने कामहरू चाहिँ गर्न सक्छ भने यो सामुदायिक बिउ ब्याङ्क भनेको यस्तो चिज हो जुन चाहिँ अन्तर्राष्ट्रिय स्तरमा बिउमा कृषक अधिकार भनेर एउटा चाहिँ सन्धि छ, जुन एफएले ल्याएको, नेपाल सरकारले पनि अनुमोदन गरेको छ। त्यो अन्तर्राष्ट्रिय सन्धि अनुसार बिउमा कृषक अधिकार सुनिश्चित गर्ने एउटा चाहिँ माध्यम पनि यो सामुदायिक बिउ ब्याङ्क हो भने यसले चाहिँ हाम्रो लोकल सिड सिस्टमलाई चाहिँ स्ट्रेन्थन गर्ने काम गर्छ, जुन सुलभ रूपमा क्वालिटी सिड्स एक्सेस गराउने काम गर्छ भने अल्टिमेटली फुड सेक्युरिटी, इन्कम र चाहिँ लाइभलीहुड इम्प्रुभ गर्नेमा चाहिँ कन्ट्रिब्युसन गर्छ। यो खालको चाहिँ कामहरू यदि हामीले सामुदायिक बिउ ब्याङ्क यसको चाहिँ सही मर्म र यसको चाहिँ स्टेपहरू प्रोपर फलो गरेर स्थापना गर्ने हो भने यसको चाहिँ महत्त्व यो समग्र कृषि विकासमा, फुड सेक्युरिटीमा, न्युट्रिसन सेक्युरिटीमा र लाइभलीहुड स्मलहोल्डरहरूको लाइभलीहुड इन्हान्समेन्टमा यसको चाहिँ ठुलो स्कोप चाहिँ छ। र नेपालको चाहिँ यो सामुदायिक बिउ ब्याङ्कको इतिहास हेर्ने हो भने यस्तो खालको छ। विश्वमा हेर्ने भने लगभग चाहिँ यो 30-35 वर्ष भइसक्यो, तर नेपालमा पनि लगभग 25 वर्षदेखि चाहिँ यो सुरु भएको 20-25 वर्ष भइसक्यो। तर जति चाहिँ यतिका वर्ष भइसक्दा पनि जुन रूपमा चाहिँ देशव्यापी रूपमा हुनुपर्ने हो, हामीले गराउन सक्नुपर्ने हो, त्यो चाहिँ गराउन नसकेको स्थितिहरू चाहिँ देख्न सकिन्छ। यसो हेर्दाखेरि यो 1994मा दलचोकीमा चाहिँ एउटा युसी क्यानाडा भन्ने संस्था थियो, त्यहाँबाट चाहिँ सुरु गरियो। लिबर्डले चाहिँ हाम्रो 2003बाट सुरु गरेको यो काम गर्नलाई। र यहाँ चाहिँ देख्नुहुन्छ 1994मा सुरु भए पनि 2003सम्म यो चाहिँ एउटाको एउटा नै रह्यो। एकदमै यो इनिसियल स्टेजमा यसलाई चाहिँ के कसरी भन्ने कुराहरू चाहिँ यो सिक्ने चरणमै थियो होइन। र चाहिँ 2003मा हामीले लिबर्ड, नार्क, बायोभर्सिटी नेसनल मिलेर चाहिँ यो 12मा सुरु गऱ्यौँ। त्यस पछाडि लिबर्डले चाहिँ त्यहाँको सिकाइलाई विभिन्न ठाउँमा चाहिँ स्केल अप गर्ने कामहरू गर्यो र चाहिँ अनि यो बिचमा आएर नेपाल सरकारले पनि केही चाहिँ अनुसरण गर्ने गाइडलाइनहरू बनाउने कामहरू गर्यो। तर चाहिँ त्यो कतिपय ठाउँमा जुन उद्देश्य
अनुसार गर्नुपर्ने जुन प्रक्रियाहरू पुर्याउनु पर्ने थियो त्यो प्रक्रिया नपुर्याइसकेपछि नेपाल सरकारले सुरु गरेका यस्ता सामुदायिक बिउ ब्याङ्कहरू त्यति धेरै निरन्तरता छैनन्, एउटा दुईटा ठाउँहरूमा अझै पनि छन् होइन। र चाहिँ लिबर्ड चाहिँ 2003 देखि आजको दिनसम्म एउटा चाहिँ निरन्तर रूपमा यसको चाहिँ स्थापना गर्ने र चाहिँ फैलाउने कामहरू चाहिँ लागिरहेछ। इभन नेपालमा मात्रै होइन, साउथ एसियामा पनि लिबर्डले चाहिँ यो सामुदायिक बिउ ब्याङ्कहरू विस्तार गर्ने कामहरू गरेको छ। बङ्गलादेश, इन्डिया, श्रीलङ्कामा पनि हामीले चाहिँ यो सम्बन्धी कामहरू चाहिँ गरेका छौँ। र लिबर्डले गरेको कामहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यहाँहरूले नेपालको विभिन्न जिल्लाहरूमा सामुदायिक बिउ ब्याङ्कहरू चाहिँ स्थापना गर्न सहयोग चाहिँ लिबर्डले सहजीकरण गरिरहेछ। हालसम्म यो 2003 देखि 2020 सम्म आइपुग्दाखेरि 16वटा जिल्लामा 22वटा सामुदायिक बिउ ब्याङ्कहरू स्थापना गर्न लिबर्डले सहजीकरण गरेको छ। यसमध्ये एउटा दुईटा चाहिँ केही सामुदायिक बिउ ब्याङ्कहरू अलिकति डोर्मेन्ट छन् विभिन्न कारणले गर्दाखेरि। खास गरी यो पश्चिमतिर हेर्नुहुन्छ भने यो कैलाली र कञ्चनपुर जिल्लामा जति गर्नुपर्ने थियो त्यो परियोजनाको लिमिटेसनहरूले गर्दाखेरि चाहिँ एउटा दुईटा अलिकति डोर्मेन्ट भयो। त्यसै गरी यो जुम्लामा पनि अलिकति केही चाहिँ डिस्ट्राक्सनहरू विपदहरू आइपऱ्यो, त्यसले गर्दा चलेन। होइन भने यो चाहिँ 22वटा मध्ये 19वटा सामुदायिक बिउ ब्याङ्कहरू अहिले पनि कतिपय ठाउँमा हामी छौँ, कतिपय ठाउँमा हामी छैनौँ। उहाँहरू इन्डिपेन्डेन्टली यो चाहिँ रैथाने बिउहरूको खोजी नीति, संरक्षण, त्यसको चाहिँ बिउ हरेक वर्ष बिउ उत्पादन गर्ने, कृषकहरूलाई चाहिँ उपलब्ध गराउने कामहरू चाहिँ निरन्तर रूपमा गरिराख्नु भएको छ। यसको डेटाहरू म यहाँहरूलाई पनि देखाउँछु। र यहाँ देख्न सक्नुहुन्छ यी चाहिँ लिबर्डले सहजीकरण गरेका 22वटा मध्ये 19वटा सामुदायिक बिउ ब्याङ्कको डाटा चाहिँ यहाँ छ। तपाईँको चाहिँ यो सामुदायिक बिउ ब्याङ्कहरूले एउटादेखि 43वटा किसिमका बाली प्रजातिहरूको बालीहरू चाहिँ खोजी नीति, संरक्षण गर्ने कामहरू गरिरहेछ भने तपाईँको चाहिँ 12वटादेखि 152वटा जातसम्म चाहिँ सामुदायिक बिउ ब्याङ्कहरूले संरक्षण गरिरहेछ। यो चाहिँ टोटल फिगर चाहिँ लगभग होइन, यो 1407वटा हुन्छ। यी 19वटा सामुदायिक बिउ ब्याङ्कहरूले संरक्षण प्रबन्धन गरिरहेका रैथाने बाली नालीहरू। यो सामुदायिक बिउ ब्याङ्कहरूले प्रत्येक वर्ष यो 1407 किसिमका बिउहरूको चाहिँ नयाँ बिउ बनाएर अनि आवश्यकता अनुसार कृषकहरूलाई, चाहिएको कृषकहरूलाई उपलब्ध गराउने अनि नचाहिए सामुदायिक बिउ ब्याङ्कमा राख्ने, फेरि नयाँ बिउ बनाउने, त्यस्तो किसिमको कामहरू चाहिँ गरिराख्नु भएको छ। यहाँ देख्नुहुन्छ यो 1407 मध्ये होइन अधिकांश चाहिँ यो सिरियल्समा छ। त्यस पछाडि लेग्युम्स र चाहिँ पल्सेसहरू पनि छ। कुकुर बिज, रुट्स एन्ड ट्युबर्स, मसला बाली, तेल बाली, चाहिँ यो लिफी भेजिटेबलहरू छ। अरू खालका भेजिटेबलहरू, अदर क्रप गरेर चाहिँ यो 1407 किसिमको बालीहरू चाहिँ जातहरू चाहिँ 19वटा सामुदायिक बिउ ब्याङ्क प्रबन्धन गरिरहेछन्। यो नम्बर पनि प्रत्येक वर्ष चाहिँ केही न केही बढाउने क्रममा चाहिँ छ। र यहाँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ यो खास गरी कस्ता कस्ता चिजहरू सामुदायिक बिउ ब्याङ्कहरूले संरक्षण गरिरहेछन् भन्ने कुरा मैले चाहिँ यो लौकाको डाइभर्सिटी तपाईँलाई देखाउन खोजेको। यहाँ देख्न सक्नुहुन्छ यी सबै रैथाने लौका हो होइन, कुनै डल्ला छन्, कुनै चाहिँ मान्छे जस्तो अलगा अलगा, कुनै चाहिँ फर्सी जस्तो, कुनै के जस्तो होइन। यो सबैको आफ्नो विशेषता छ, आफ्नो महत्त्व छ, विभिन्न आफ्नो प्रयोग छ। त्यसै गरी अरू विभिन्न बालीहरूका पनि केही चाहिँ यो रैथाने बालीहरू मैले यहाँ राखेँ। र चाहिँ सामुदायिक बिउ ब्याङ्कमा खास गरी अलिक थोरै परिमाणमा हुने रैथाने बिउहरू चाहिँ यसरी चाहिँ यो एयर टाइट बोतलहरूमा भण्डारण गरिन्छ। राम्रोसँग सुकाएर राखिसकेपछि खेर गएका यो कोक फेन्टाका बोतलहरूमा यस्ता तरकारीका बिउहरू खास गरी चाहिँ यो एयर टाइट बोतलहरू चाहिने भएकोले यस्ता चिजहरू प्रयोग गरिन्छ होइन। र विभिन्न यहाँले देख्न सक्नुहुन्छ यो तल लेफ्टतिर कर्नरमा यो हाइड्रियन भनेको छ। अनि त्यसको राइट साइडको कर्नरमा देख्नुभयो भने त्यहाँ दुईटा बोतलमा चाहिँ एउटामा पिङ्क कलरको चाहिँ छ, एउटामा चाहिँ यो निलो निलो छ। यो निलो भनेको चाहिँ बिउको मोइस्चर एकदमै ठिक छ भन्ने हो। र चाहिँ पिङ्क कलरको हुनु भनेको चाहिँ त्यसमा ह्युमिडिटी बढी छ, देन यु निड टु ड्राई दिस सिड भन्ने हो होइन। यस्तो किसिमको टेक्नोलोजीहरू पनि कति चाहिँ इन्ट्रोड्युस गरिएको छ। यो खास गरी यो तरकारीको बिउहरू जुन थोरै क्वान्टिटीमा हुने भएकोले यस्ता किसिमका चाहिँ स्ट्रक्चरहरूमा राख्ने गरिन्छ सामुदायिक बिउ ब्याङ्कमा। अर्को चाहिँ यो
खास गरी यो फोटो चाहिँ बाराको सामुदायिक बिउ ब्याङ्क हो होइन, र बाराको सामुदायिक बिउ ब्याङ्कले चाहिँ अधिकांश रैथाने धानका बालीहरूमा चाहिँ काम गरिरहेको छ। यो 2003मा स्थापना भएको चाहिँ सामुदायिक बिउ ब्याङ्क हो। मैले अघि भनेको थिएँ लिबर्डको यो पहिलो अनुभव हो। हामीले यहीँबाटै सिकेको सामुदायिक बिउ ब्याङ्क कसरी गर्ने, के गर्ने भन्ने कुराहरू। र चाहिँ यो सामुदायिक बिउ ब्याङ्कमा चाहिँ लगभग 110वटा जातहरूमध्ये 89वटा चाहिँ धानका मात्रै रैथाने जातहरू छन्। त्यसमा पनि लगभग 20वटा जति त एरोमेटिक राइसहरू मात्रै छन्। अहिले हामी चाहिँ यो बाँच्न आउने धानको कुराहरू गर्दाखेरि अधिकांश हामी चामल किन्न गयौँ भने यो सुपर मार्केटमा कि त चाहिँ पाकिस्तानबाट आएको कि त इन्डियाबाट आएको भेटिन्छ। तर हामीसँग भएका यी चाहिँ एरोमेटिक राइसहरू त्यो बजारमा आउने भन्दा कैयौँ गुणा राम्रा छन्, जुन कुराहरू चाहिँ हामीले प्रमोट गर्न सकिरहेको छैनौँ। मैले यो स्लाइडमा अर्को भन्न खोजेको कुराहरू के हो भने यो धानको बिउहरू चाहिँ यो माटोको भाँडो अथवा चाहिँ यो परम्परागत स्ट्रक्चरमा राखिएको छ। यो पनि चाहिँ यो यसमा राख्दा पनि बिउ बिग्रिँदैन, किनभने यो धान चाहिँ तपाईँको हामी असोज कार्तिकमा काट्छौँ एकदमै ड्राई सिजनमा। त्यस पछाडि चाहिँ यो स्टोर पनि पुरै ड्राई सिजनमा जुन चाहिँ वैशाख जेठसम्म हुन्छ। त्यसकारण ड्राई सिजनमा यस्तो किसिमको स्ट्रक्चरमा राखे पनि केही पनि फरक पर्दैन धानको बिउहरूलाई। तर चाहिँ अघि जुन तरकारीको बिउहरू जुन चाहिँ एयर टाइटमा राख्नुपर्ने हुन्छ त्यस्तोहरूलाई चाहिँ यस्तो परम्परागत भाँडाहरूमा राख्दाखेरि त्यति चाहिँ भाइबिलिटी नहुने होइन त्यस्तो समस्या आउँछ। र अर्को कुरा के हो भने जुन कृषकहरूले गाउँघरमा यस्तो किसिमको भाँडाकुँडामा बिउ राख्छन् तर उनीहरूको घरमा आगो बाल्ने हुनाले त्यहाँभित्रको चाहिँ ह्युमिडिटी एकदमै कम हुन्छ, त्यसबाट चाहिँ बिउ चाहिँ सुकिरहेको हुन्छ, केही फरक पर्दैन। तर कम्युनिटी सिड ब्याङ्कमा त्यस्ता ट्रेडिसनल स्ट्रक्चर मात्रै प्रयोग गर्दा चाहिँ त्यति उपयुक्त नभएको हाम्रो चाहिँ अनुभव छ। यो मैले चाहिँ बाराको केही एरोमेटिक राइस ल्यान्डेसको फोटो र नाम राखेँ। यहाँहरूले त कतिपयले यो चाहिँ होइन नाम नसुनेको पनि हुनसक्छ। घिउ कुमार भन्ने छ, रामजवाइन भन्ने छ, उजरका बासमती। यो कतिपय चाहिँ भाषा पनि त्यो यो मध्य तराईको बारातिर बोल्ने यो भोजपुरी भाषासँग सम्बन्धित छ होइन। उजरका बासमती भनेको यो सेतो बासमती भने हो होइन। बहार्नी भन्ने छ, कस्तो कस्तो एकदमै नामै मजाको छ। लाजी भन्ने छ, बलमसार, मालभोग सुन्नुहोस् होइन, करिया कोमोद। यस्ता त 20-25वटा चाहिँ यस्ता रैथाने जातहरू चाहिँ यो सबै बासमती धान चाहिँ ती सामुदायिक बिउ ब्याङ्कहरूले समर्थन गरिरहेछ। म यहाँहरूलाई कन्फिडेन्सको साथ के भन्न सक्छु भने यदि त्यो बाराको सामुदायिक बिउ ब्याङ्क नभएको भए यी यस्ता किसिमका रैथाने जातहरू धेरै जसो त्यो मध्य तराईबाट लोप भएर गइसक्ने थिए। त्यो बाराको सामुदायिक बिउ ब्याङ्कले बारा, पर्सा, रौतहट तीनवटै जिल्लाबाट चाहिँ त्यस्ता रैथाने धानका जातहरू संरक्षण गरेर चाहिँ सङ्कलन गरेर संरक्षण गरिरहेको छ। यो एउटा नमुना मात्रै हो, मैले चाहिँ के यहाँहरूलाई राख्न चाहेको। अर्को चाहिँ सामुदायिक बिउ ब्याङ्क भनेको चाहिँ यो लोकल मात्रै होइन है, सामुदायिक बिउ ब्याङ्कले दुईटै काम गर्छ, यो यहाँहरूले बुझ्नु जरुरी छ। संरक्षण मात्रै हुँदा पनि कृषकहरूलाई रैथाने बिउ पनि चाहिन्छ, उन्नत जातको बिउ पनि चाहिन्छ। यो दुईटै किसिमको बिउहरूको उपलब्धता सामुदायिक बिउ ब्याङ्कले गर्छ। त्यसकारण चाहिँ अघि चाहिँ यो बोतलमा बट्टामा बिउ ब्याङ्क देख्नुभयो, सानो सानो घैलामा देख्नुभयो, त्यतिले त कति किसानलाई पुग्ला भन्ने पनि होला। लोकल जातको पनि धेरै माग छ भने ठुलो क्वान्टिटीमा परिमाणमा उहाँहरूले बिउ उत्पादन गर्नुहुन्छ र चाहिँ जुनको माग छैन त्यो सानो परिमाणमा उत्पादन गर्ने कामहरू गर्नुहुन्छ भने उन्नत जातको यो चाहिँ उहाँहरूको त्यो लोकल क्षेत्रमा कति बिक्री वितरण गर्न सकिन्छ त्यो आधारमा चाहिँ उन्नत जातको बिउ पनि उत्पादन गरेर बिक्री वितरण चाहिँ सामुदायिक बिउ ब्याङ्कहरूले गर्नुहुन्छ। लिबरले सपोर्ट गरेका ती 19वटा सामुदायिक बिउ ब्याङ्कहरूले हरेक वर्ष 250 टन भन्दा बढी धान गहुँका बिउहरू चाहिँ उत्पादन गरेर बिक्री वितरण गरिरहेछ, जसले चाहिँ एक किसिमले यो एडिसनल उत्पादनको मात्रै हिसाब गर्ने हो भने पनि लगभग वार्षिक रूपमा 1 अरब जतिको मेरो हिसाबमा 93 करोड जति थियो होइन, त्यतिको एडिसनल प्रोडक्सन चाहिँ यी कम्युनिटी सिड ब्याङ्कले शुद्ध बिउ उत्पादन गरेको कारणले नेपालमा भइरहेको छ। त्यसकारण यो चाहिँ सामुदायिक बिउ ब्याङ्कहरूको स्कोप ठुलो छ, कन्ट्रिब्युसन ठुलो छ। अब म अलिकति हामीले यो चाहिँ ती त संरक्षणका कुराहरू भए, म अलिकति प्रवर्धन यसको प्रमोसनको काम यसको युज कसरी भइरहेछ त्यो पाटोमा चाहिँ केही छलफल गर्न चाहन्छु। खास गरी यो चाहिँ हामीले रैथाने बिउहरूलाई एउटा चाहिँ नयाँ जात विकास गर्ने माउको रूपमा प्रयोग गरेर गरेका छौँ। यो पनि बाराकै उदाहरण हो। यहाँ चाहिँ एउटा दुधी सरो भन्ने धान छ,
थियो लोकल जात जसको भात चाहिँ दुध जस्तै सेतो हुने, त्यही भएर नाम पनि दुधिसरो छ। त्यो चाहिँ एकदम सुक्खा अथवा बालुवानी माटोमा हुने भएकोले त्यहाँका कृषकहरूले त्यसलाई चाहिँ यो बाली प्रजननमा प्रयोग गरेर बढी फल्ने बनाउने भन्ने उहाँहरूको अनुरोध अनुसार त्यो धानलाई चाहिँ यो बिजी 1442 भन्ने उन्नत जातसँग क्रस गरियो। त्यसबाट चाहिँ यो कचरुवा 4 भन्ने धान चाहिँ विकास भएको छ बारा जिल्लामा, केही वर्ष पहिला नै विकास भएको। अहिले त्यहाँको सामुदायिक बिउ ब्याङ्कले त्यो कचरुवा 4 भन्ने त्यो त्यहाँ कचरुवा गाउँमा विकास भएकोले त्यो धानको नाम पनि कचरुवा नै राखियो र चाहिँ अहिले त्यो बाराको सामुदायिक बिउ ब्याङ्कले प्रत्येक वर्ष त्यो कचरुवा 4 को बिउ उत्पादन गर्ने र बिक्री वितरण गर्ने कामहरू चाहिँ गरिरहेको छ। त्यसकारण यो स्थानीय जातलाई चाहिँ एउटा ब्रिडिङ मेटेरियलको रूपमा प्रयोग गरेर जुन कम फल्ने अथवा ढल्ने अथवा अरू खालका अवगुणलाई चाहिँ हटाउने र त्यसमा भएको राम्रो गुणलाई चाहिँ सारेर नयाँ जात विकास गर्ने कामहरूमा पनि प्रयोग चाहिँ भइरहेको यो एउटा उदाहरण हो। त्यसै गरी अर्को हामीले चाहिँ यो तपाईँलाई यो म झापाको कुरा गर्छु। झापामा हामीले चाहिँ एउटा परियोजना थियो 8 वर्ष जति सञ्चालन गऱ्यौँ। अहिले यो परियोजना सकिसक्यो र त्यो परियोजना अवधिमा त्यहाँ सामुदायिक बिउ ब्याङ्क स्थापना गरियो र त्यो हामी त्यहाँ परियोजना लिएर जाँदाखेरि यो कालो नुनिया भन्ने जात त्यो शिवगञ्ज पहिलाको गाविसबाट लगभग हराउन लागिसकेको थियो। हामीले मुस्किलले सुनसरी, मोरङ र झापा 3टा जिल्लाबाट 36 जना कृषककोमा यो बिउ भेटायौँ र ती 36वटै कृषककोबाट त्यो नमुना सङ्कलन गरेर अनि यो कालो नुन त्यो 36 मध्ये रोग कम लाग्ने, नढल्ने, बढी फल्ने चाहिँ लाइन त्यो स्याम्पल छनौट गरेर अहिले चाहिँ यो कालो नुनिया धान चाहिँ यो राष्ट्रिय स्तरबाट सिफारिसको लागि पनि पेश भइरहेको छ। खास गरी यो सबै कुराहरू सकिसकेको छ। अब यो राजपत्रमा आउनु मात्रै बाँकी छ। यो चाहिँ बिउ बिजन परीक्षण प्रयोगशालाले यसलाई चाहिँ अनुमोदन गरिसकेको अवस्था छ र यति काम गरिसकेपछि यो कालो नुनिया अहिले फेरि 50औं हेक्टरमा त्यो क्षेत्रमा चाहिँ फेरि फैलियो र एक किसिमले चाहिँ लोप हुन लागेको बिउ पुनः चाहिँ व्यापकता पाएको छ र त्यहाँको सामुदायिक बिउ ब्याङ्कले जुन शिवगञ्जमा छ उसले चाहिँ वार्षिक रूपमा 3 टन 4 टन 4000 किलो 3000 किलो बिउ चाहिँ उत्पादन गरेर बिक्री वितरण गरिरहेको छ र त्यो सामुदायिक बिउ ब्याङ्कलाई एउटा चाहिँ बिउ उत्पादन गर्ने कृषकलाई, सामुदायिक बिउ ब्याङ्कलाई यो चाहिँ यो एउटा बिउ आम्दानी पनि भएको छ भने रैथाने बिउको चाहिँ प्रवर्धन भएको छ। त्यसै गरी अर्को यो चाहिँ म तपाईँलाई दोलखा लैजान्छु। त्यहाँ चाहिँ हाम्रो नेपाल कृषि अनुसन्धान परिषदसँग जिन ब्याङ्कसँग नै 4 वर्षको परियोजना थियो, त्यो हालसालै सकियो। त्यहाँ पनि यस्ता चाहिँ रैथाने बालीहरू थुप्रै थिए। यो चाहिँ एउटा पहेँलो सिमी यहाँले देख्न सक्नुहुन्छ। यो चाहिँ केही घरले मात्रै लगाएको थियो, लोप हुने अवस्थामा थियो। तर चाहिँ कृषकहरूले यो चिज चाहिँ राम्रो छ भनिसकेपछि हामीले पुनः फेरि कृषकहरूसँग काम गरेर अनि यो जातलाई चाहिँ यो आवश्यक अनुसन्धान गरेर ट्रायल गरेर डाटा सङ्कलन गरेर फेरि यो राष्ट्रिय स्तरमा सिफारिस गर्ने चरणमा पुगेका छौँ। यसको प्रपोजल पनि बुझाइसकेका छौँ र यसको चाहिँ यति राम्रो छ कि यो तपाईँले देब्रेतिर हेर्न सक्नुहुन्छ होइन। हरियो कोसा पनि जुन नेपाल सरकारले सिफारिस गरेको त्रिशुली भन्ने जात छ त्योभन्दा त्यसको 14 टन छ भने यसको हरियो कोसाको उत्पादन 20 टन छ। दाना उत्पादन हेर्नुहुन्छ भने पनि त्रिशुलीको चाहिँ 1.62 टन छ भने यसको चाहिँ अलमोस्ट डबल छ। यस्तो किसिमको रैथाने जातहरू चाहिँ हामीसँग कति छन् कति र यो चाहिँ दोलखाको केस हो। दोलखामा यस्तै गरी अर्को सिमीमा पनि यस्तै कामहरू गरिएको छ। यसरी चाहिँ लोप हुन लागेको बिउलाई अहिले फेरि पुनः व्यापक बनाएर त्यहाँको सामुदायिक बिउ ब्याङ्कले प्रत्येक वर्ष चाहिँ बिउ उत्पादन गर्ने, बिक्री वितरण गर्ने कामहरू गरिरहेको छ भने लिबरको अरू परियोजनाहरूले पनि यसलाई चाहिँ अरू ठाउँहरूमा लगेर विस्तार गर्ने कामहरू गरिराख्नु भएको छ। यो दाहिनेतिर देख्नुभएको महिलाको फोटो चाहिँ त्यो चाहिँ सिन्धुपाल्चोक जिल्लाको यही सिजनको चाहिँ फोटो हो र यो चाहिँ यो 2 सिजनमा लगाउन सकिन्छ यो सिमी फेरि त्यस्तो किसिमको चाहिँ गुण छ। त्यसै गरी यस्ता कामहरू यस्ता रैथाने जातलाई नै छनौट गरेर उत्कृष्ट जात पहिचान गरेर अनि चाहिँ राष्ट्रिय स्तरबाट उन्मोचन गर्ने कामहरू हामीले थुप्रै कामहरू गरिरहेका छौँ। यो चाहिँ केही उदाहरण यहाँ छ। जस्तो चाहिँ जुम्लामा यो मार्से भन्छ, कतिपयलाई यो चाहिँ मार्से भनेको यो उतैको भाषा हो, यो लट्टे हो नेपाली नाम चाहिँ यसको होइन। त्यसमा काम गरिरहेका छौँ। यसको त्यसै गरी जुम्लाकै रातो कोदोमा काम गरिरहेका छौँ। अनि दाङको तिल्की धानमा, हुम्लाको चाहिँ यो धुधे चिनोमा, लमजुङको यो बरियो कागुनो भन्छ, कतिपयले यो बाली पनि नदेखेको हुनसक्छ। त्यसै गरी चाहिँ रामेछापको यो हरियो लट्टे, यस्ता बालीहरूमा पनि हामीले चाहिँ यस्ता उत्कृष्ट रैथाने बालीहरू पहिचान गर्ने,
त्यसलाई चाहिँ त्यसमा अनुसन्धान गर्ने अनि चाहिँ राम्रो छनौट गर्ने र त्यसको अनि सामुदायिक बिउ ब्याङ्क मार्फत त्यसको चाहिँ बिउ उत्पादन प्रवर्धन गर्ने र सामुदायिक बिउ ब्याङ्ककै नाममा राष्ट्रिय स्तरबाट चाहिँ दर्ता गर्ने कामहरू यो कामहरू भइरहेको छ। यो यी मध्ये चाहिँ यो रामेछाप हरियो लट्टे भने चाहिँ सिफारिस पनि भइसकेको छ। र चाहिँ यसरी हामीले सामुदायिक बिउ ब्याङ्कबाट यस्ता रैथाने बालीहरूलाई चाहिँ उत्कृष्ट रैथाने बाली नालीहरूलाई चाहिँ प्रवर्धन गर्ने कामहरू देशका विभिन्न ठाउँमा विभिन्न जिल्लाहरूमा चाहिँ गरिरहेछौँ। अब अलिकति म चाहिँ यो ट्रेडिसनल नलेजको कुराहरू गर्छु। तपाईँले टाइटल हेर्नुभयो भने यो ट्रेडिसनल नलेजको कुराहरू पनि मैले गरेको थिएँ होइन। हामीले कसरी त्यस्ता रैथाने बालीसँग जोडिएका त्योसँग सम्बन्धित परम्परागत ज्ञानहरू अभिलेखीकरण र विस्तार गरिरहेछौँ भन्ने सन्दर्भमा यो चाहिँ रैथाने बालीहरूको क्याटलगहरू चाहिँ विकास गरिन्छ। त्यो चाहिँ फोटो त्योसँग सम्बन्धित चाहिँ होइन जानकारीहरू कृषकहरूको परम्परागत ज्ञान सबै कुराहरू चाहिँ अभिलेखीकरण गरेर प्रकाशन गर्ने काम गरेका छौँ। त्यसै गरी चाहिँ लोकल भेराइटीहरूको त्यो खेतीपाती कसरी गर्ने भनेर खेती प्रविधि सम्बन्धी चाहिँ फ्लायरहरू निकाल्ने, त्यसै गरी बुकलेटहरू फोटो र चाहिँ छोटो जानकारी सहित चाहिँ बुकलेटहरू बनाउने कामहरू गरिरहेछौँ। यसले चाहिँ एक किसिमको यो यस्ता किसिमका यो बुकलेट यस्ता किताबहरूमा चाहिँ यो दुईटै खालको एउटा टेक्निकल इन्फर्मेसन साइन्टिफिक तरिकाले चाहिँ रिसर्च गरेर कलेक्सन गरेर त्यस्ता जानकारीहरू पनि राखेको छ भने कृषकहरूको चाहिँ परम्परागत ज्ञानहरू पनि अभिलेखीकरण गरिएको छ र यसरी चाहिँ रैथाने जातहरू सम्बन्धी परम्परागत ज्ञान र जानकारी अभिलेखीकरण र विस्तार गर्ने कामहरू विभिन्न तरिकाले गरिरहेका छौँ। यी त केही इक्जाम्पलहरू मात्रै चाहिँ भयो। र अर्को एउटा चाहिँ हामीले अलि पहिला त्यो धेरै व्यापक रूपमा गरेको यो सामुदायिक जैविक विविधता अभिलेखीकरण भन्छ। यो खास गरी समुदायलाई नै समुदायमा भएका रैथाने बालीनालीहरूको र त्यसको जातहरूको पहिचान गर्ने र उनीहरूले नै अभिलेखीकरण गर्ने, हामीले होइन। उनीहरूले यो जस्तो अघिको यो चाहिँ यो क्याटलग, यो फ्लायर, यो बुकलेट यसमा हाम्रो अगुवाई हुन्छ। तर यो सामुदायिक जैविक विविधता अभिलेखमा चाहिँ कृषकहरूको अगुवाई हामीले एउटा सहजीकरण गर्ने मात्रै कामहरू गर्छौँ। र एउटा चाहिँ यो किसिमको इन्भेन्ट्री हो भने यसमा चाहिँ यो एक किसिमको यो कुण्डली नै तयार गरिन्छ त्यस्ता रैथाने बालीहरूको। यो चाहिँ त्यो तपाईँले यो दायाँतिर देख्नुहुन्छ, मैले एउटा इक्जाम्पल राखेको यो पिँडालुको कुरा गर्ने हो भने त्यो कुन जात कस्तो ठाउँमा रोपिन्छ, कहिले रोपिन्छ, अनि त्यसको चाहिँ के परिकारहरू बन्छ, कसरी बनाइन्छ, त्यो परिकारहरूको बजारीकरण कसरी गरिन्छ, अनि खाने चिजहरू कसरी बनाइन्छ, यो समेतका डिटेल हरेक जातको डिटेल चाहिँ यो सामुदायिक जैविक विविधता अभिलेखीकरणमा चाहिँ तयार गरिन्छ। सामुदायिक बिउ ब्याङ्कहरूमा अधिकांश ठाउँमा यस्ता सामुदायिक जैविक विविधता अभिलेखीकरण चाहिँ राखिएको हुन्छ र त्यही अभिलेखको आधारमा सामुदायिक बिउ ब्याङ्कमा चाहिँ कुन जातलाई अलिकति व्यापक रूपमा प्रवर्धन गर्ने, कुन जातलाई अलिकति संरक्षणको मात्रै गर्ने, कुन चाहिँ हराउन लागेको छ भन्ने कुराहरू चाहिँ यस्तो किसिमको त्यो इन्फर्मेसनको आधारमा योजना बनाएर अगाडि बढिन्छ र यसरी चाहिँ सामुदायिक प्रवर्धन गरिराखेको छ। अर्को चाहिँ हामीले प्रमोसन गरिरहेको कामहरू के हो भने सामुदायिक बिउ ब्याङ्कहरूको बिचमा रैथाने बिउहरू चाहिँ र जानकारी आदान प्रदान गर्ने। यो चाहिँ यो गत सालको मात्रै इभेन्ट हो। हाम्रो चाहिँ भोलिको स्पिकर हाम्रो डाक्टर कृष्ण कुमार मिश्र पनि यहाँ तपाईँहरूलाई देख्न सक्नुहुन्छ, उहाँ पनि चाहिँ उपस्थित हुनुहुन्थ्यो होइन। र सामुदायिक बिउ ब्याङ्कहरू यो चाहिँ बाली रोप्नुभन्दा अगाडि आफूसँग भएको बिउहरू लिएर आउने अनि डिस्प्ले गर्ने र चाहिँ एकअर्कामा साटासाट गर्ने। र यो बिउ साटासाट गर्दाखेरि पहिलो कुरा उहाँहरूले जानकारी साटासाट गर्नुहुन्छ, यो के हो, यो कहाँ रोप्ने, यो किन हो, यो यसको उपयोग के भनेर सोधिसकेपछि अनि आफूलाई उपयुक्त लागेपछि त्यो बिउहरू लाने यस्तो किसिमको गर्नुहुन्छ। यो बायाँतिर देख्न सक्नुहुन्छ कति एक्सचेन्ज भयो भन्ने कुरा। र यहाँहरूलाई चाहिँ म त्यो डिटेलमा यहाँ गइनँ। अरू चाहिँ यो विषयमा यो एक्सचेन्जको विषयमा यहाँहरूलाई जान्न मन लाग्यो भने यहाँ चाहिँ लिङ्क पनि छ। र यो एक किसिमको चाहिँ यो कम्युनिटी सिड ब्याङ्कले सम्बोधन गरेका रैथाने जात प्लस त्योसँग सम्बन्धित जानकारीहरू एकदमै विस्तार गर्ने एउटा यो चाहिँ पद्धतिको रूपमा हामीले चाहिँ प्रमोट गरिरहेछौँ। र त्यसै गरी अर्को चाहिँ एउटा युनिक काम जहाँसम्म लाग्छ यो चाहिँ यो खालको कामहरू हामीले अन्त यस्तो किसिमको भएको देखेका छैनौँ। हामीले सामुदायिक बिउ ब्याङ्कले संरक्षण गरेका रैथाने बिउहरू र त्योसँग सम्बन्धित जानकारीहरू प्रवर्धन गर्नको लागि चाहिँ एउटा सिड एप, हाम्रो बिउ भन्ने चाहिँ सिड एप बनाएका छौँ। यो चाहिँ एन्ड्रोइड सिस्टममा चल्छ। अहिले चाहिँ यो
यो आइफोनमा चल्दैन, एन्ड्रोइडमा चल्छ। यहाँहरूले चाहिँ होइन यो सेसन सकिने बित्तिकै अथवा अहिले नै पनि तपाईँले डाउनलोड गर्न हेर्न सक्नुहुन्छ होइन। हाम्रो भ्यू भनेर टाइप गर्नुहोस् र त्यसमा चाहिँ यो हामी यो अहिले चाहिँ यो काम गर्ने क्रममै छौँ। हालसम्म चाहिँ यो 1407वटा जातहरूमध्ये लगभग 700 जति चाहिँ भ्यू र त्यो बारेको जानकारी होइन, ती सामुदायिक भ्यू ब्याङ्कको सूची अनि चाहिँ त्यो सामुदायिक भ्यू ब्याङ्कले समर्थन गरेका रैथाने बालीहरू र त्यो सम्बन्धी जानकारीहरू चाहिँ छोटकरीमा यहाँ राखिएको छ र तपाईँलाई अथवा कुनै किसानलाई त्यो भ्यू मन पर्यो चाहियो भने त्यो सम्पर्क गर्ने नम्बर पनि त्यही राखिएको छ। र यो चाहिँ यो किसिमको एकदमै यो कामहरू होइन, अलिकति युनिक कामहरू चाहिँ हामीले गर्ने प्रयासहरू गरिरहेका छौँ। सामग्री रैथाने भ्यू र चाहिँ यसको भ्यूसँग सम्बन्धित जानकारी प्रवर्धन गर्नको लागि चाहिँ यो कामहरू त्यसरी चाहिँ भइरहेको छ। आशा छ यहाँहरूले पनि यो एप खोलेर हेर्नुहुनेछ र आवश्यकता अनुसार होइन विभिन्न सामुदायिक भ्यू ब्याङ्कमा सम्पर्क चाहिँ गर्न सक्नुहुनेछ। अब म अलिकति मेरो चाहिँ यो लास्ट स्लाइड हो, मैले यो चाहिँ अन्तिममा चाहिँ यो वे फरवर्ड चाहिँ खास के राख्न चाहेँ भने हामी चाहिँ एकदमै डाइभर्सिटी रिच छौँ, तर के हो भने र ट्रेडिसनल नलेज पनि रिच छ, तर चाहिँ यस्ता हाम्रा अधिकांश चाहिँ डाइभर्सिटीहरू चाहिँ एकदमै अनएक्सप्लोर्ड, अनआइडेन्टिफाइड, अन्डर युटिलाइज छन् भने कतिपय चाहिँ यो लोप हुने एकदमै ह्युज प्रेसरमा छ। र चाहिँ यो खालको रियलाइजेसन यो जिन ब्याङ्क बाहेक अरू निकायहरूले होइन कसैले पनि यसको चाहिँ मर्म अहिलेसम्म बुझ्न सकेको त्यति स्पष्ट छैन। यो चाहिँ कृषि विभागले केही कार्यक्रमहरू, कृषि ज्ञान केन्द्रले केही कार्यक्रम सञ्चालन गरेको छ, तर एकदमै त्यो फाटाफुट्टा छ, जुन एक्सटेन्टमा हुनुपर्ने त्यो भएको छैन। र चाहिँ यसको हाम्रो रैथाने बालीहरूको मर्मको बारेमा हाम्रो रिसर्च, एक्सटेन्सन र एजुकेसन सिस्टमले चाहिँ यो बुझ्नु जरुरी छ, त्यही अनुसार यसको प्रवर्धन गर्नु चाहिँ जरुरी छ। र अर्को चाहिँ यो सामुदायिक भ्यू ब्याङ्क भनेको एउटा प्रोभन एप्रोच हो। यो रैथाने बालीहरू र कृषकहरूलाई चाहिँ चाहिने बिउ बिजनहरू प्रवर्धनको लागि चाहिँ उपयुक्त छ भन्ने एकदमै प्रुभन छ। र हामीले तर के हो भने जस्तो हामीले देशव्यापी बनाउन सक्दैनौँ, एनजिओहरूको लिमिटेसन छ, हामी विभिन्न खालका लिमिटेसन, फन्डिङका लिमिटेसन छ, अनि चाहिँ ह्युमन रिसोर्स होला, त्यसले गर्दा हामी देशव्यापी रूपमा पुग्न सक्दैनौँ। हाम्रो उद्देश्य भनेको एउटा चाहिँ यस्तो यो डेमोन्स्ट्रेट गर्ने हो र हामीले अहिलेसम्म यसले काम गर्छ भनेर विगत चाहिँ 20 वर्षमा 17 वर्षमा काम गर्छ भनेर देखायौँ। अब यसलाई चाहिँ हामीले नेपाल सरकार, हाम्रो खास गरी अहिलेको सङ्घीय संरचना अनुसार गाउँपालिकाहरूमा चाहिँ तपाईँ हामी सबैले यो जसले आज सुनिराख्नु भएको छ, तब जो चाहिँ यसको बारेमा चिन्तन मनन गरिरहेछौँ, उहाँहरू सबैले हामीले गाउँपालिकामा यसको बारेमा एडभोकेसी गर्नु जरुरी छ। एक गाउँपालिका एक सामुदायिक भ्यू ब्याङ्क नभएसम्म नेपालका रैथाने बाली नालीहरू र चाहिँ नेपालको त्योसँग सम्बन्धित परम्परागत ज्ञान अथवा जानकारीहरू प्रवर्धन हुनेवाला छैन। जिन ब्याङ्कको एक्लो प्रयासले मात्रै यो सम्भव छैन। भोलि अब जिन ब्याङ्कको हाकिममा आउँदै हुनुहुन्छ, उहाँले भन्नु होला, तर उहाँहरूको धेरै जसो प्रमोसन भनेको उहाँ एक्सटिभ कन्जर्भेसन यो चाहिँ फ्रिजमा राख्ने नै धेरै हो होइन। त्यसकारण चाहिँ यो एउटा एक गाउँपालिका एक सामुदायिक भ्यू ब्याङ्क प्रवर्धनमा तपाईँ हामी सबै लागौँ भन्ने मेरो चाहिँ यहाँहरू सबैलाई अनुरोध छ। र चाहिँ मैले अघि देखाए जस्तै हाम्रा रैथाने भ्यूहरू कतिपय चाहिँ यो कृषिमै काम गर्ने कृषिकै विद्यार्थीहरूले यो चाहिँ लोकल भ्यू थोरै फल्छ के गर्छ भन्ने कुराहरू चाहिँ छ, तर त्यो गलत भन्न चाहन्छु म। सबै एउटै हुँदैन र चाहिँ कतिपय उत्कृष्ट रैथाने जातहरू छन् जुन नेपाल सरकारबाट अनुमोदन पनि भइसकेको छ। जस्तो हामी भक्तपुर लोकलको कुराहरू गरौँ, काठमाडौँ लोकल काउली, त्यो लोकलै हुन्, लोकलबाटै त्यसलाई चाहिँ अनुसन्धान गरेर सिफारिस गरेर उन्नत बनाइएको हो। हामीले पनि अघि गरिरहेका छौँ, त्यो चाहिँ यो पोखरीले जेठो बुढो भयो होइन, अनि अघि कुरा गरिए कालो नुनिया, यस्ता त हामीसँग कति छन्, कति एकदम त्यो त्यस्ता एकदम उत्कृष्ट रैथाने जातहरू पहिचान गरेर अनि त्यसको चाहिँ यो सिड रेगुलेसन अनुसार डाटा सङ्कलन गरेर रजिस्ट्रेसन गरेर बिउ विक्रयण गर्ने प्रवर्धन गर्ने कामहरू चाहिँ तपाईँ हामी यो विषयमा काम गर्ने सङ्घ संस्था व्यक्तिहरू चाहिँ लाग्नु जरुरी छ। यो मैले चाहिँ यहाँ सबैलाई अनुरोध गर्न चाहेँ। र अब यो 1 घन्टामा यो चाहिँ यो 17 वर्ष म यो सामुदायिक भ्यू ब्याङ्कमा 17 वर्षदेखि काम गरिरहेको छु। यो 1 घन्टामा सबै कुराहरू चाहिँ सेयर गर्न सकिन्न। छोटकरीमा एउटा चाहिँ तपाईँहरूलाई यो चिनारी मात्रै मैले दिने प्रयास गरेँ। र यहाँहरूलाई चाहिँ सामुदायिक भ्यू ब्याङ्कको विषयमा थप अध्ययन गर्न मन लाग्यो भने हामीले
थुप्रै चाहिँ होइन थुप्रै खालका प्रकाशन गरेका छौँ। जर्नल आर्टिकल छ, इन्टरनेसनल लेभलमा पब्लिस भएको बुक छ, नेपालको वर्कसपको आधारमा गरिएको 2वटा प्रोसिडिङ्सहरू छ, बुकलेट छ, ब्लग आर्टिकल छ, पोलिसी ब्रिफहरू छन्, फ्लायरहरू छ, पोस्टरहरू छ। भेराइटिज अफ पब्लिकेसन चाहिँ तपाईँले लिबर्टको वेबसाइटबाट चाहिँ भेटाउन सक्नुहुन्छ। र त्यति गर्दा पनि तपाईँलाई चाहिँ भएन भने तपाईँले चाहिँ मलाई अथवा लिबर्टमा यो बारेमा चाहिँ इमेल लेख्न सक्नुहुन्छ। र यहाँ हामीले चाहिँ सबैले के बुझ्न जरुरी छ भने हाम्रो फार्मिङ सिस्टमको लागि चाहिँ ट्रेडिसनल हाम्रो एग्रिकल्चरको लागि ट्रेडिसनल भेराइटिज र ट्रेडिसनल नलेज म्याटर्स। वी निड टु अन्डरस्ट्यान्ड दिस। मैले चाहिँ यति भन्दै मेरो प्रस्तुति अहिले चाहिँ यहीँ टुङ्ग्याउन चाहेँ। अब यहाँहरूको केही जिज्ञासा चाहिँ छ भने मेरो विचारमा कञ्चनजीले चाहिँ मलाई सिफ्ट लटमा होइन पास गरिदिनुहोस्, म चाहिँ रेस्पोन्ड गर्ने प्रयास गर्छु। हवस्, थ्याङ्क यू भेरी मच। So much, Pitambar sir. It was a very insightful presentation, and thank you to the participants for being wonderful audience. I hope you all enjoyed the presentation. Now it's the time for discussion, and I already have listed down few questions, and I can also see the hands raised there. Please raise your hand to put forward the questions. And I will forward your name or question to the speaker. So, question we have from Sujan Razbahak. Maybe Sujan ji wants to ask by himself. I will just. Sujan ji, you can unmute yourself. Namaste sir. Namaste Sujan ji. मलाई चाहिँ यो सिड ब्याङ्कको चाहिँ पहिलादेखि नै तपाईँको त्यो वेब पेजहरुमा पनि हेरिरहेको थिएँ। अनि हामीले पनि जाजरकोटमा एउटा तरकारी सङ्कलन केन्द्र भनेर बनाएका छौँ हैन। ओके। अनि त्यसैको त्यहाँको लोकल ब्रिडहरुलाई पनि यो सिड ब्याङ्किङ अनुसार चाहिँ अगाडि बढाउने चाहिँ हाम्रो अहिले प्लानिङमा छ। तर यो लकडाउनले गर्दा अलि। तपाई कुन संस्थामा हुनुहुन्छ, केमा काम गर्नुहुन्छ? एक्का नेपाल। ए ओके एक्का। ओके। अनि त्यही भएर हजुर, अनि त्यही भएर चाहिँ जाजरकोटमा पनि यो सिड ब्याङ्किङको के कस्तो तपाईहरुकोबाट के भएको छ कि भन्ने चाहिँ जानकारी भए चाहिँ अझ हामीलाई चाहिँ पछि थप त्यहाँ काम गर्न चाहिँ सहज हुन्थ्यो होला भनेर। म रेस्पोन्ड गर्दै गरौँ के होइन कञ्चनजी? हजुर हुन्छ। हुन्छ, धन्यवाद सुजनजी, तपाईँ एकदमै इन्ट्रेस्टेड हुनुहुँदैछ होइन। तर चाहिँ अब मैले सरी भन्नुपर्छ, जाजरकोटमा चाहिँ हाम्रो कार्यक्रमहरू केही पनि छैन अहिले होइन। अब उतातिर भएको हुम्ला र जुम्लातिर हो, तर चाहिँ डोटीमा छ, जाजरकोटमै चाहिँ छैन। र हाम्रो अब त्यही परियोजनाहरू लिमिटेड छन् होइन। त्यसकारण अहिले नै हामी चाहिँ जाजरकोटमा आउँछौँ, तपाईँलाई सहयोग गर्छौँ भन्ने त्यो कमिट गर्नु चाहिँ सकिन्न। तर चाहिँ यदि अब मेरो सजेसन चाहिँ के हो भने सामुदायिक बिउ ब्याङ्क भन्ने कुरा चाहिँ यो हामी सबैले के बुझ्नु जरुरी छ भने अरू प्रोजेक्ट एक्टिभिटी र यो एक्टिभिटी फरक हो। अरू एक्टिभिटी र यो त्यही रूपमा ट्रिटमेन्ट चाहिँ नगर्नुहोस्। अरू एक्टिभिटी हामी चाहिँ एकपटक चाहिँ गर्छौँ अनि गरेपछि सकियो, रिपोर्टिङ गर्यो सकियो होइन। तर सामुदायिक बिउ ब्याङ्क भनेको एकपटक गरिसकेपछि यो सधैँभरिलाई हो। त्यसकारण यो सामुदायिक बिउ ब्याङ्कमा सामुदायिक बिउ ब्याङ्क गर्ने भनेर निर्णय गरिसकेपछि त्यहाँको समुदाय यो सहयोग गर्ने सङ्घ संस्थाले चाहिँ यो मर्म बुझेर त्यही अनुसारको स्रोत साधन, त्यो अनुसारको चाहिँ यो समुदायलाई क्यापासिटेट गर्ने कुराहरूमा चाहिँ इन्भेस्टमेन्ट गर्नु जरुरी छ होइन। यो अब जाजरकोटमा सामुदायिक बिउ ब्याङ्क सुरु गर्नु राम्रो कुरा हो, अहिलेसम्म त्यहाँ छैन होइन। त्यसकारण चाहिँ यदि तपाईँ यो चाहिँ होइन एक्काले अलिकति लङ टर्म प्रोजेक्टहरू छ भने होइन, मेरो सजेसन के हो भने त्यहाँको समुदाय र चाहिँ एक्काको कर्मचारीहरू बसेर कम्तीमा 4-5 दिनको एउटा ट्रेनिङ गरौँ। अनि त्यो ट्रेनिङको लागि हामी चाहिँ रिसोर्स पर्सनहरू उपलब्ध गराउन तयार छौँ। समय भएसम्म म आफै पनि उपलब्ध हुन सक्छु होइन। अनि त्यो आधारमा त्यो ट्रेनिङ गरिसकेपछि त्यो ट्रेनिङकै बिचमा चाहिँ एक किसिमको कसरी अगाडि बढ्ने भन्ने प्लान पनि बनाउन सकिन्छ। त्यो आधारमा अगाडि जानुभयो भने चाहिँ यो सफल भइन्छ। यो बिचमा म के चाहिँ तपाईलाई जानकारी गराउँ भने यो सामुदायिक बिउ ब्याङ्क विषयमा थुप्रै सङ्घ संस्थाहरू इच्छुक भए यो बिचमा अनि सुरुवात गरे। तर त्यो अनुसार चाहिँ जति गर्नुपर्ने हो त्यति नगरेपछि ती संस्थाहरू त्यो ठाउँबाट छोडेर गइसकेपछि तिनीहरू बन्द भए होइन। त्यसकारण
यो मेरो सजेसन अब एककाले समुदायलाई यो काम गराउन चाहन्छ भने अलिकति लङ टर्म थिङ्किङ र त्यो अनुसारको प्लानहरू गरेर चाहिँ अगाडि बढ्नुपर्छ र अलिकति हामीले अब नेपालमा भन्नु पर्दाखेरि यो विषयमा जानकार भएको संस्था भनेको कि त लिबर्ड हो कि त जिन ब्याङ्कमा चाहिँ यसको योसँग सम्बन्धित विज्ञहरू हुनुहुन्छ होइन यो दुईटा त्यो बाहेक खासै हुनुहुन्न त्यसकारण यी संस्थाहरूसँग समन्वय गरेर अथवा चाहिँ टेक्निकल सपोर्टकै लागि मात्रै भए पनि टेक्निकल पार्टनरकै रूपमा बनाएर पनि अघि बढ्न सकिन्छ होइन त्यसरी गर्दा उपयुक्त हुन्छ जस्तो लाग्छ साधनजी मलाई हवस् थ्याङ्क यू नेक्स्ट क्वेसन प्लिज दोस्रो प्रश्न चाहिँ उपमा तम्लाजीको छ उपमा can unmute your microphone and ask the question प्रश्न सोध्ने कहाँबाट त थाहा छैन उपमाजी प्लिज हजुर नमस्कार सर नमस्ते हजुर मेरो एउटा सानो क्वेसन चाहिँ यो तपाईहरु जब यो स्मल होल्डर फार्मर्सहरु अब जो चाहिँ अलरेडी अलिकति फाइनान्शियली बर्डन हुन्छ हैन अब बैंकमा लोन यताउति हुने जुन स्मल होल्डर ग्रास लेभलको रुट लेभलको फार्मर्सहरु चाहिँ अब जो चाहिँ अलरेडी हाइब्रिड चाहिँ सीडहरु युज गरिराख्नु भएको छ उहाँहरुलाई चाहिँ ल तपाईहरुले चाहिँ अब यो चेन्ज गरेर चाहिँ तपाईहरु अब ट्रेडिशनल जुन तपाईहरुले प्रमोट गरिरहनु भएको छ त्यो सीडहरु युज गर्नुको लागि चाहिँ तपाईहरुले चाहिँ उहाँहरुलाई चाहिँ अझ इकोनोमिकली सिक्योर गराउन चाहिँ कस्तो स्टेप्स लिनुहुन्छ अथवा चाहिँ उहाँहरुको पार्टिसिपेसन पनि होस् है इक्वली भन्ने कुरामा चाहिँ कस्तो स्टेप्स लिनुहुन्छ भन्ने चाहिँ सानो क्युरियोसिटी छ सर ठीक छ हवस् थ्यांक तपाई कुन संस्थामा एफिलिएटेड हुनुहुन्छ उपमाजी ए म संस्था भन्दा नि म चाहिँ अहिले फुल टाइम स्टुडेन्ट जस्तै सीडीएस मै इन्भाइरोन्मेन्टल साइन्स पढ्दै छु सर त्यो बाहेक पनि यो कुरामा नै चाहिँ अलिकति इन्ट्रेस्ट भएको हुनाले हुन्छ हवस् धन्यवाद हैन यो तपाईले चाहिँ हाइब्रिडको कुराहरु गर्नुभयो सर्वप्रथम त अब यो चाहिँ साना किसानलाई हाइब्रिड भन्ने बित्तिकै हैन त्यो त्यति एप्रोप्रिएट देखिदैन अरु कुरा के हो भने हाइब्रिड लगाउनेले लोकल जात रैथाने बिउ लगाउनै नहुने अथवा लोकल नलाउनेले हाइब्रिड लाउनै नहुने भन्ने कुरा हैन यो दुईटै गर्न सक्छ तर के हो भने मुख्य कुरा यसको मर्म बुझ्नु पर्यो हाइब्रिडको चाहिँ हामीसँग हाइब्रिड बिउ छैन मैले हिजो मात्रै पनि देखिरहेको थिएँ यो चाहिँ फेसबुकतिर कता हो हैन हाइब्रिड बिउ धान किनेर ल्याए अनि पानीमा डुबाउँदाखेरि आधा घुस आधा भएको अनि विभिन्न किसिमका दुर्घटनाहरू पनि मैले अघि पनि भने घटिरहेछन् हैन सबै त्यस्तो हुँदैन हैन तर चाहिँ बुझ्नु के पर्छ भने जे हाइब्रिड सबै ठाउँमा अप्सन छैन हैन सबै ठाउँको लागि हाइब्रिड उपलब्ध छैन किनभने अधिकांश सबै इन्डियाबाट आउँछन् कतिपय चाहिँ ती हाम्रा खेतबारीको लागि विकास गरिएका नै होइन ती अन्तैका लागि विकास गरिएको तर चाहिँ एउटा चाहिँ हैन लक्कीली हाम्रो खेतबारीमा भइरहेछ भन्नु पर्यो है तर नेपाल सरकारले कतिपय चाहिँ त्यो केही वर्षको अनुसन्धान गरेर मात्रै रजिस्टर गरेको कतिपय चाहिँ छ त्यो अलिकति सेफ छ तर कतिपय त यो चाहिँ रजिस्टरै नभएका हाइब्रिडहरु पनि बिक्री वितरण भइरहेछ त्यसले चाहिँ कृषकहरुमा एकदमै रिस्क चाहिँ बढाएको छ हैन र त्यो यो एउटा कुरा बुझ्नु जरुरी छ अर्को कुरा के हो भने सबै बिउको सबै बालीको हाइब्रिड बिउ उपलब्ध छैन धानको होला मकैमा होला हैन अनि तरकारीहरुमा छ तर कृषकलाई त त्यति मात्रै भएर हुँदैन कृषकलाई थुप्रै चीज चाहिन्छ यो भनेको चाहिँ त्यसको भनेको रैथाने बिउहरु नै हो र रैथाने बिउहरुमा के हुन्छ भने कतिपय चाहिँ विभिन्न खालका अरु गुणहरु अब घिरौँडा लौकाकै कुराहरु गर्ने हो भने हाइब्रिड लगाउनु भो एकपल्ट झाप्प फल्छ एकदमै एट्र्याक्टिभ देखिन्छ त्यसपछि एक हप्ता भित्र त्यो बोट चाहिँ सलाकसुलुक मर्छ हैन तर लोकल लगाउनु भयो भने हैन आज एउटा फल्छ अनि अर्को भोलि एउटा फल्छ पछि अर्को त्यो महिना दिन डेढ महिनासम्म तपाईले चाहिँ टिपिराख्न सक्नुहुन्छ हैन त्यसकारण चाहिँ यो के हो भने यो दुईटै पक्षको हैन प्रोज एन्ड कोन्स आफ्नो छ यो हामीले जहाँ चाहिँ यस्तो किसिमको काम गर्यो त्यो अलिकति
यो तपाईँले गर्नुपर्छ, मैले ठ्याक्कै तपाईँलाई यही चाहिँ होइन रेडिमेड आन्सर हो भनेर त्यो दिनुभन्दा पनि अलिकति केलाउनुपर्छ, दुवै पक्षको फाइदा बेफाइदा त्यो आधारमा गर्नुपर्छ। यो चाहिँ हामीले यो रैथानेको कुरा गर्दा हाइब्रिड छुनै हुन्न भनेको होइन होइन। समस्या के हो भने हाइब्रिडको कारणले हाम्रो महत्त्वपूर्ण रैथाने बिउहरू त्यसको मर्मै नबुझिकन हराइरहेछ, त्यो हुन दिनु भएन। र त्यसको चाहिँ प्रवर्धन, त्यसको पनि थुप्रै महत्त्वहरू छ, त्यसको पनि प्रवर्धन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हो। र चाहिँ कन्फ्युज के हुनु भएन भने हाइब्रिड एभ्रिथिङ होइन, एकदमै लिमिटेड बालीमा मात्रै हाइब्रिड एभाइलेबल छ। अब हाम्रो गभर्मेन्टको त क्यापासिटी नै अहिले त्यो चाहिँ होइन धेरै बालीहरूमा हाइब्रिड विकास गर्ने त्यो रिसर्चको क्यापासिटी पनि छैन, सुरुवात पनि भएको छैन, फाटो भएको छ। अधिकांश चाहिँ आयातित छन् होइन। र हामीले जति बिउ बाहिरबाट आयात गर्छौँ त्यति चाहिँ यो एक किसिमले अनसर्टेन्टिज पनि निम्ताइरहेका छौँ, कृषिमा विपद पनि निम्ताइरहेका छौँ। विगतमा त्यस किसिमको चाहिँ देखिएको छ। मैले उपमाजीलाई अहिले चाहिँ यति नै भन्न चाहेँ। हस्, थ्याङ्क यू। हस्, धन्यवाद सर। धन्यवाद सर। हामीसँग तेस्रो प्रश्नको लागि आदित्य दाहालजी हुनुहुन्छ। आदित्य दाहालजी, you can unmute your microphone and ask the question. Aditya ji, are you there? यदि आदित्य होइन, आङतेनी भएको। हेलो हजुर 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 भन्नुहोस्। प्रश्न सोध्न सक्नुहुन्छ। ए हजुर, होइन यहाँ आदि मेरो नाम हो, मेरो आङतेनी शेर्पा हो। आङतेनजी ल प्लिज, आङतेनजी। हजुर, मेरो चाहिँ के छ भने अब सिड ब्याङ्क चाहिँ अब भन्दा मैले पहिलेदेखि थाहा भएको हो, तर खास गरी के भने यो हाम्रो पहाडी भेगको लागि अब तरकारी यतिखेर यस्तो स्थितिमा बिउहरू एकदम स्क्यार्सिटी छ कि, त्यस्तो बेलामा यो त्यहाँ निजी नर्सरीहरूसँग के सम्बन्ध राख्छ भन्न खोजेँ मैले। अहिले ठ्याक्कै त्यो त्यस्तो किसिमको समन्वय अहिले छैन होइन। यो त अब अहिले देशभरिमा जम्मा 20-22वटा सामुदायिक बिउहरू चलिरहेछ। र यो अहिले मेरो चाहिँ अघिल्लो यो 22 मेमा चाहिँ प्रेजेन्टेसन के थियो भने अहिलेको जस्तो विपदको बेलामा सामुदायिक बिउ ब्याङ्कहरूले कसरी काम गरिरहेछ भन्ने प्रेजेन्टेसन थियो। एकदमै युजफुल छ यो चाहिँ, यो यस्तो किसिमको अवस्थामा होइन। अहिले कृषकहरू चाहिँ धेरै टाढा टाढा गएर बिउ ल्याउन सक्दैन, बन्दैछ हिँडडुल गर्न। त्यो अवस्थामा सामुदायिक बिउ ब्याङ्क आफ्नै गाउँमा हुँदाखेरि त्यहाँका किसानहरू त होइन आफूलाई चाहेको बिउ छ भने एकदमै सजिलै चाहिँ लान पाएका छन् होइन। तर यो निजी नर्सरीहरूसँग पनि होइन यो ग्रेजुअली अब यसलाई विस्तार गर्न सकियो भने यो सामुदायिक बिउ ब्याङ्क सँगसँगै नर्सरी पनि गर्न सकिन्छ। हाम्रो त्यस्तो चाहिँ उदाहरण पनि छ, जस्तो डोटीको सामुदायिक बिउ ब्याङ्कले फलफुलका नर्सरीहरू गर्छ होइन। र अरू चाहिँ तरकारीका बिउहरू पनि त्यस्ता निजी नर्सरीसँग समन्वय गरेर चाहिँ राख्न, बिक्री वितरण गर्न सकिन्छ। यो चाहिँ अब ठाउँ हेरिकन अनि चाहिँ यो अलिकति कन्टेक्स्ट स्पेसिफिक हुन्छ। अब त्यो निजी नर्सरीवालाहरूले पनि फेरि त्यस्ता रैथाने बिउहरू प्रवर्धन गर्न पनि चाहनु पर्यो होइन। यो अलिकति म्युचुअल इन्ट्रेस्ट र म्युचुअल बेनिफिटमा भर पर्छ लाङतेनजी। हजुर, होइन त्यो खासै चाहिँ अब हुन त म पनि एउटा नर्सरी सञ्चालक नै हुँ है। हजुर, त्यसो भने मैले त्यो हाम्रो अहिले उदयपुरको कुन ठाउँबाट हुनुहुन्छ तपाईँ? उदयपुरको यो पहाडी भेग हो, यो रौतामाई गाउँपालिका हो। ओके, उदयपुरमा। हजुर, अब यतातिर चाहिँ अलिकति मैले यो 2-3 सालदेखि नर्सरीको सुरु गरेको छु। त्यति बेला अब त्यो खासै त्यहाँ चाहिँ के भने अब तलतिरको बिउहरू चाहिँ उपलब्ध हुन नसक्ने, त्यस्तो हुनाले नर्सरी सुरु गरेको। तर खास गरी के हुँदो रहेछ नि, अब भनेलाई सिट पाउँदैन, अब यातायातको असुविधा, अनि त्यो हुनाले उत्तरी भेगको लागि चाहिँ त्यहाँ चाहिँ यसो केही गर्न सकिन्छ भन्ने सोचले गरेको। त्यसमा केही छ अब सोचले काम गर्नु भएको रहेछ होइन। र चाहिँ मेरो सजेसन चाहिँ त्यही, अब तपाईँले यत्रो कुरा गरियो नि, हामीसँग अथाह रैथाने बिउहरू छन् होइन, जुन चाहिँ त्यसको महत्त्व हामीले पहिचानै गर्न सकिरहेको छौँ। तब अब सबै रैथाने बिउ राम्रो छ भन्ने कुरा पनि होइन मेरो होइन। तर चाहिँ मेरो कुरा के हो भने राम्रा रैथाने बिउहरू चाहिँ प्रवर्धन गर्नुपर्छ। खालि हामीले चाहिँ बाहिरबाट अर्काको चिज मात्रै ल्याएर होइन प्रवर्धन गर्ने होइन भन्ने हो। र मेरो तपाईँलाई पनि मेरो अनुरोध चाहिँ तपाईँले पनि होइन रैथाने चिजहरू थुप्रो छ, कागती, सुन्तला, आँप होइन, यस्ता चाहिँ फलफुलहरू तरकारीहरूमा पनि घिरौँलाहरू छन्। जस्तो यो पोखरातिर क्षेत्रमा हेर्नुहुन्छ भने बसाउने घिरौँला छ, यस्तो चाहिँ भात जस्तै तरकारी पनि बास्ना आउँछ। अब यस्ता चिजहरू हामीसँग थुप्रो छ र यसको चाहिँ पहिचान गरेर अनि प्रवर्धन गर्नुपर्छ भन्ने कुरा चाहिँ हो मेरो चाहिँ।
हुन्छ सर, धन्यवाद। म कुनै बेला सरसँग सम्पर्क प्लिज हवस्, थ्याङ्क यू। अर्को क्वेसन प्लिज। अर्को प्रश्नको लागि उज्जवल खतिवडाजीले हात उठाइराख्नु भएको छ। उज्जवलजी प्रश्न सोध्न सक्नुहुन्छ। सर नमस्ते उज्जवलजी, देखिरहेको छु म, प्लिज। सर म चाहिँ यो आदिबाट कार्यक्रममा आएँ होइन, अनि मेरो घर चाहिँ त्यो शिवगञ्ज कृषि त्यो जुन छ सिड ब्याङ्क होइन, त्यहाँबाट नजिकै नै हो, टोडीगञ्ज गाउँपालिका पर्छ। ओके ओके। अनि त्यहाँ अब त्यो सिड ब्याङ्क सायद वर्षौँदेखि नै होला, तर अब हामी 8 वर्ष जति भयो। हजुर, अनि तर हामी नजिकैको मान्छे पनि त्यसबारेमा त्यति धेरै चाहिँ त्यसबारेमा सुनेको जानेको अथवा त्यसबाट उपयोग गरेको पनि छैन एउटा कुरो। अनि अर्को कुरो भनेको चाहिँ फेरि कस्तो भने अब यहाँको सामान्यतया किसानहरूले भनेको अब आफ्नो आर्थिक आम्दानीको स्रोतै खेती भएकोले गर्दा रैथाने बिउ भन्दा हाइब्रिड बिउबाट चाहिँ उत्पादन एकदमै धेरै भएको, अनि त्यो उत्पादन चाहिँ सरप्लस भएर चाहिँ बेच्न पनि पुग्ने, घरमा पनि खान पुग्ने। तर रैथाने बिउहरू लगाउँदा उत्पादन कम भएर खान मात्रै पुग्दा त अब त्यो चाहिँ तपाईँको अरूको खेत पनि गरेको हुन्छ, अब त्यो अध्याय ठेक्कालेको हुन्छ, अनि एकदम त्यो जनजीविकामा एकदमै अप्ठ्यारो पर्ने भएकोले गर्दा चाहिँ यो रैथाने बिउ प्रति एकदमै त्यो जति म सानो हुँदाखेरि बिउहरू हुन्थ्यो त्यो अहिले चाहिँ त्यति पाइँदैन, त्यो सबै नयाँ हाइब्रिड जातिको पाइरहेछ। अनि यो अवस्थामा चाहिँ कसरी अब त्यो आर्थिक रूपमा पनि किसानको पनि हेर्नु पर्यो, साथसाथै हाम्रो रैथाने चाहिँ बिउहरू पनि जोगाउनु पर्यो। यसको चाहिँ त्यो बीच बाटोको मध्यमार्गी सोल्युसन चाहिँ के हुन सक्ला सर? तपाईको कुरामा म एकदमै सहमत छु र यो त्यो मध्यमार्गी बाटो भनेकै यो चाहिँ सामुदायिक बिउ ब्याङ्क हो। एज अ व्यक्तिगत रूपमा कृषक होइन आफ्नो खेतबारीमा हाइब्रिड रोप्ने कि उन्नत जात रोप्ने कि लोकल जात रोप्ने भने त्यो कृषकको अधिकारको कुरा हो। कसैले चाहिँ कम्पेल गर्न बाध्य पार्न सक्दैन होइन। उसलाई चाहिँ आफ्नो इच्छालाई जे मन लाग्छ, जे इच्छा लाग्छ त्यो गर्छ। हाम्रो कुरा के हो भने उसले किसानले जे गर्छ त्यो अलिकति इन्फर्म्ड भएर डिसिजन गर्नु पर्यो भन्ने कुराहरू हो। र चाहिँ तपाईँको कुरामा अब लोकल जात चाहिँ छोडेर किसानहरू हाइब्रिड गए, त्यसबाट चाहिँ धेरै फल्छ अनि बिक्री वितरण गरेर पनि पुग्छ भन्ने कुरा, त्यो चाहिँ के हदसम्म म चाहिँ सहमत छु होइन, त्यसमा दुईमत हुने कुरा भएन। मैले भनेको कुरा के हो भने सबै लोकल जातलाई एकमुष्ट ट्रिटमेन्ट गर्नु भएन, सबै लोकल जात नराम्रा छैनन्। मैले अघि तपाईँकै शिवगञ्जकै कुरा दिएँ नि, त्यो कालो नुनिया धान, अब तपाईँ अब त्यतैको बासिन्दा हुनुहुँदो रहेछ। हाम्रो अनुभव के छ भने त्यो शिवगञ्जमा हामी परियोजना लिएर जाँदा 8-10 वर्ष अगाडि त्यो चाहिँ 1-2जनाकोमा मात्रै त्यो शिवगञ्जमा। तपाईँले आज जानुभयो भने त्यो कालो नुनिया घर घरमा छ है। यदि चाहिँ त्यो कालो नुनियाले फाइदा नभएको भए त्यो कालो नुनिया चाहिँ किन घर घरमा पुग्यो त नि फेरि, त्यसको प्रबन्धन गरियो। त्यसकारण केही त्यस्ता चिजबिजहरू छन् चाहिँ त्यसका जुनको चाहिँ प्रबन्धन गर्न सकिन्छ प्रबन्धन गरौँ, जुन चाहिँ गर्न सकिन्न त्यस्ता रैथाने जातहरू पनि पहिचान गरेर चाहिँ संरक्षण गरौँ र चाहिँ जिनब्याङ्कमा पठाउन सकिन्छ। र सबै किसानको खेतमा हाइब्रिड हुन्छ भन्ने छैन। हाम्रो खेतबारीहरू विभिन्न किसिमको छ, कसैकोमा चाहिँ टन्न कुलोको पानी लाग्छ, कसैकोमा आकाशे पानीमा रोप्नुपर्छ होइन, कसैको चाहिँ बर्खामा मात्रै पानी आउँछ। किसानलाई विभिन्न थरी चाहिन्छ। त्यो विभिन्न थरी चिज चाहिँ होइन तपाईँ चाहिँ यो रैथाने बिउको सप्लाई कसैले गर्दैन, किन त्यो चाहिँ रैथाने बिउको सप्लाई चाहिँ होइन व्यावसायिक फर्म अथवा गरुन चाहिँ गैर कानुनी हो, दर्ता भएको मात्रै गर्न पाइन्छ। त्यो हुनाले चाहिँ उनीहरूले दर्ता भएको सङ्घ संस्थाले गर्दैनन् अनि किसानले पनि छोड्दै जान्छ भनेपछि त्यो रैथाने जात चाहिँ कसले संरक्षण गर्ने त? कि चाहिँ जिनब्याङ्कमा मात्रै गरेर पुग्यो त भनेर कि त चुप लाग्नु पर्यो? होइन भने अब कृषकलाई चाहिँ थुप्रै किसिमको बिउ चाहिन्छ। कृषकले व्यक्तिगत रूपमा नगरे पनि यसलाई चाहिँ संस्थागत रूपमा चाहिँ संरक्षण गरिराख्यौँ भने होइन, हाम्रो कति यस्तो उदाहरण देखेका छौँ होइन। पहिला चाहिँ कृषकले छोड्यो अनि पछि चाहिँ सामुदायिक बिउ ब्याङ्कमा त्यही चिज देखेपछि फेरि त्यो बिउ चाहिँ लगेको त्यस्ता उदाहरणहरू छ होइन। तपाईँले यो उज्जवलजीले भनेको कुराहरू धानमा मकैमा त्यस्तो किसिमको केही होला त्यो होइन मान्छु। तर तरकारीहरूको हेर्नुहोस् होइन, लहरे तरकारीहरू अथवा चाहिँ बोडी अरू थुप्रै यस्ता चाहिँ रैथाने चिजहरू छन् जुन चाहिँ उन्नत जातहरू भन्दा होइन कम छैनन्। तपाईँ शिवगञ्जमा तपाईँ अब कति शिवगञ्ज पनि त्यो चन्द्रडाँगीमा हो, चन्द्रडाँगीको चाहिँ अब कति पुग्नु भएको छ
थाहै छैन भन्नुभयो होइन। एक किसिमले चाहिँ के हो भने यो कृषकहरूले चलाएको संस्था हो, कृषकहरूको संस्था हो, उनीहरूसँग धेरै स्रोत साधन हुँदैन, उनीहरू यसलाई चाहिँ धेरै प्रबन्धन गर्ने अलिकति हल्लाखल्ला गर्ने त्यो अवस्थामा हुँदैनन्। त्यस कारण एक किसिमले लोकलाइज लेभलमा चाहिँ यो भइरहेको छ। तर त्यो शिवगञ्जको सामुदायिक बिउ ब्याङ्कले होइन यो चाहिँ त्यहाँ लगभग अघि तपाईँले देख्नुभयो बिचमा आयो भन्नुभयो होइन, 152 किसिमको रैथाने बिउ छ त्यहाँ है। र चाहिँ यो धानको पनि होइन यो उन्नत जातको लोकल जातको सबै किसिमको चाहिँ बिउहरू छन्। अब यसले चोइस दिएको हो क्या, तपाईँले चाहिँ सामुदायिक बिउ ब्याङ्कले जति चोइस दिएको छ त्यहाँको एग्रोभेट अथवा कम्पनीहरूले दिँदैन। तपाईँको गौरीगञ्ज कि गौरादहमा पनि होइन नेपाल सरकारको ठुलै लगानीमा बिउको चाहिँ आपूर्ति भइरहेको छ। उहाँले खालि चाहिँ उन्नत जातको मात्रै गर्छ। लोकल खोज्ने किसानलाई चाहिँ कहाँबाट पाउने त भन्दाखेरि त्यो शिवगञ्जको सामुदायिक बिउ ब्याङ्क चाहिँ हुनसक्छ। यसलाई चाहिँ यो दुईटा एक्सट्रिममा बसेर हेर्नुभन्दा पनि मिडल पाथ तपाईँले भने जस्तै हेर्नुपर्छ। दुवैको आफ्नो महत्त्व छ र चाहिँ त्यसलाई चाहिँ होइन सही तरिकाले जुनको चाहिँ प्रबन्धन गर्न सकिन्छ गर्ने होइन। किसानले ठिक छ हाइब्रिड पनि लगाउँछ, तर उसलाई के जानकारी हुनु पर्यो भने मसँग भएको लोकल जात पनि महत्त्वपूर्ण छ, यो पनि आवश्यकता छ भनेर उसले त्यो चाहिँ उसलाई एजुकेट गर्नु पर्यो भन्ने कुरा चाहिँ हो है। हुन्छ उज्जवलजी, हवस्, धन्यवाद। धन्यवाद सर। धन्यवाद। अब अर्को प्रश्नको लागि राजुजीले हात उठाइरहनु भएको छ। राजुजी प्रश्न सोध्न सक्नुहुन्छ, माइक अनम्युट गरेर। धन्यवाद कञ्चन। पितामह सर नमस्ते। नमस्ते राजु, के छ? ठिक छ सर, धेरै पछि हजुरको सुन्न पाएँ, खुसी लाग्यो। हजुर सर, ए ल ठिक छ। त्यही क्लाइमेट चेन्ज र डिआरआरमै छु सर। ठिक छ एकदम। मैले चाहिँ सरको सुनिरहेको थिएँ, सरसँग केही समय काम गर्ने पनि अनुभव भएको हुनाले मैले अलिकति बुझ्न खोजेको सर, हामीले चाहिँ धेरैवटा सिड ब्याङ्क कम्युनिटी सिड ब्याङ्कहरू इस्टाब्लिस गरेछौँ, त्यसमध्ये कुनै चाहिँ चल्ने कुनै चाहिँ चलेको छैन होइन। मलाई के लाग्छ भन्दाखेरि त्यो रिसोर्स मात्र त सबै कुरा होइन होला, जुन फाइनेन्सियल रिसोर्स मात्र चाहिँ अब त्यो अहिलेसम्म जुन अघि हजुरले जुन 22वटा देखाउनु भयो त्यो चाहिँ मेरो विचारमा चलिरहेको होला होइन, कति त इस्टाब्लिस 19वटा चलिरहेको छ। मैले बुझ्न खोजेको चाहिँ चुरो कुरा चाहिँ के हो सर, के कुरा चाहिँ के हो जुन चाहिँ कम्युनिटी सिड ब्याङ्कलाई चलाउँछ, अनि कुन कुराले चाहिँ कम्युनिटी सिड ब्याङ्कहरूलाई चाहिँ चल्नबाट चाहिँ रोकिरहेको छ भन्ने कुरा चाहिँ बुझ्न चाहे सर। धन्यवाद राजुजी, होइन खुसी लाग्यो तपाईँपछि बोल्न पाइयो होइन। मेरो चाहिँ म चाहिँ अब तपाईँलाई जानकारी छ, म यही विषयमा 2003देखि नै काम गरिरहेको छु होइन। मेरो चाहिँ सिकाइ के हो भने कम्युनिटीको इम्पावरमेन्ट हो चुरो कुरो चाहिँ। कम्युनिटीले त्यहाँको समुदायले यसको मर्म बुझ्नु पर्यो, यो आवश्यकता छ, यो हाम्रो सम्पत्ति छ, रैथाने जात पनि इक्वली इम्पोर्टेन्ट छ भनेर। र चाहिँ जुन जसरी हामीलाई हाम्रो बुवाआमा अथवा हामीभन्दा अघिल्लो पुस्ताले हामीलाई दिनुभयो, हामीले पनि यो चाहिँ भविष्यको पुस्तालाई हस्तान्तरण गर्नुपर्छ। यसमा चाहिँ यत्सहज उत्पादनको हिसाबले चाहिँ होइन कतिपय कम्पिटिटिभ नभए पनि यसमा भएका गुणहरू फ्युचरमा ब्रिडिङको माध्यमबाट अथवा अरू माध्यमबाट प्रमोसन गर्न सकिन्छ। यो भ्यालुएबल चिज हो भन्ने कुरा कम्युनिटीले ओन गर्नु पर्यो। त्यो जहाँ ओन गरे त्यो चलिरहेछ, ओन नगरेको ठाउँमा चलाएको छैन, एउटा कुरा होइन, यो इम्पावरमेन्टको कुरा। दोस्रो कुरा के हो भने यो लोकल मात्रै भनेर हामी चाहिँ अगाडि बढ्नुहुन्न। कम्युनिटी सिड ब्याङ्क बाई डिफल्ट यसले चाहिँ लोकल रैथाने बिउहरू प्रबन्धन गर्ने भन्छ, तर हाम्रो कृषकलाई चाहिँ रैथाने बिउ पनि चाहिन्छ, उन्नत जात पनि चाहिन्छ, हाइब्रिड पनि चाहिन्छ। तर कम्युनिटी सिड ब्याङ्कले हाइब्रिड गर्दैन, उन्नत जात र लोकल जात दुइटैलाई सँगसँगै गर्यो भने यसले चाहिँ एक अर्कालाई सपोर्ट गर्छ। उन्नत जातको कतिपय रैथानेको पनि बिउ बिक्री गर्न सकिन्छ भने उन्नत जातको बिउ बिक्रीबाट एउटा चाहिँ संस्थाले होइन आम्दानी गर्न सक्छ, त्यो आम्दानीबाट चलाउन सक्छ। र त्यो चाहिँ यो तपाईँले गुदी कुरा भनेको दोस्रो कुरा के हो भने सस्टेनेबिलिटीको लागि चाहिने इन्कम हो। चाहे त्यो चाहिँ ठुल्ठुला संस्था होस्, चाहे चाहिँ देश होस् अथवा तपाईँको घर होस् होइन, रेगुलर इन्कम सोर्स चाहियो, त्यसले मात्रै चल्छ होइन। चाहिँ लिबर्डले प्रोजेक्ट नपाउने हो भने लिबर्ड बन्द हुन्छ, साहसले प्रोजेक्ट नपाउने हो भने साहस बन्द हुन्छ। त्यस्तै गरी फार्मर्सको अर्गनाइजेसन चल्नलाई स्रोत चाहियो नि। भनेपछि कम्युनिटी सिड ब्याङ्क गर्ने हो भने कम्युनिटी सिड ब्याङ्कलाई जुन संस्थाले सहयोग गर्छ
जति वर्ष सहयोग गर्छ त्यो अवधिमा उनीहरूको रेगुलर इन्कम जेनेरेसन गर्ने मेकानिजम चाहिँ बनाइदिनु पर्यो। या त्यो चाहिँ फन्ड क्रिएसन गरेर हुन्छ, या त्यो चाहिँ सिड बिजनेसको होइन सिड अथवा लोकल फुड बेस्ड आइटमहरूको चाहिँ होइन बिक्री वितरण गरेर हुन्छ। रेगुलर इन्कम सोर्स चाहिँ हुनु पर्यो, जहाँ र चाहिँ त्यो कम्युनिटी सिड ब्याङ्कले त्यो इन्कमबाट एउटा कर्मचारी राख्नु पर्यो। जुन कम्युनिटी सिड ब्याङ्कमा कर्मचारी छ उसले चाहिँ डे टु डे काम गर्न सक्छ, त्यो चलिरहेछ। जुन ठाउँमा कर्मचारी छैन त्यो भोलुन्टरी रूपमा कम्युनिटी सिड ब्याङ्क चल्दैन है। त्यसकारण यो 3-4वटा कुरा हो राजुजी। एउटा चाहिँ बुझ्नु पर्यो रैथानेको मर्म, ओनरसिपको कुराहरू आयो, इम्पावरमेन्ट कुराहरू आयो। दोस्रो चाहिँ यो इन्कम र चाहिँ होइन त्यसले चल्ने, तेस्रो कर्मचारी त्यही इन्कमको आधारमा कर्मचारी हुने होइन। र यो चाहिँ अर्को चाहिँ चौथो रूपमा यो उन्नत र लोकल सबैको चाहिँ कारोबार गर्ने। यो 3-4वटा कुरालाई चाहिँ अगाडि बढाइयो भने सामुदायिक बिउ ब्याङ्क चल्छ। हाम्रो चाहिँ त्यही हो। र हामीले जहाँ जहाँ यो अहिले 22वटा मध्ये 19वटामा चलेको चाहिँ यी सबै ठाउँमा यो सबै छ। एउटा चाहिँ सेल्फ सस्टेनिङ होइन फाइनेन्सियल मेकानिजमहरू चाहिँ त्यहाँ डेभलप भएको छ। मैले अब त्यो स्लाइडमा राखिनँ कतिपय कुराहरू होइन, त्यो मैले भनेको थिएँ अब सबै कुरा यहाँ सम्भव छैन होइन। यो 3-4वटा कुराहरूमा ध्यान दिएर काम गर्ने हो भने सामुदायिक बिउ ब्याङ्क चल्छ। हवस्, धन्यवाद राजुजी। हस्, थ्याङ्क यू सर। धन्यवाद। यसै गरी अर्को प्रश्नको लागि घनश्याम चौधरीजीले हात उठाइराख्नु। घनश्यामजी नमस्ते। नमस्ते सर। नमस्ते। तपाईँ कहाँ हुनुहुन्छ अहिले? सल्यान। ओके, सल्यानमा हाम्रो नयाँ प्रोजेक्ट लिएर आउँदैछौँ। ल हुनुहोस्, स्वागत छ। अब यो साइन हुने प्रोसेसमा छ यो जुलाईदेखि नै, तर अलिकति यो बफर जोनतिर काम गर्ने र एग्रिकल्चर भ्यालु चेनमा काम गर्ने भन्ने प्रोजेक्ट छ। हजुर, राम्रो छ अपर्च्युनिटी यहाँ सल्यानमा। तपाईँ केमा, कृषि ज्ञान केन्द्रमा कि केमा हो? पिएमएमपी। पिएमएमपी, ओके, ल ठिक छ। ल झन् कुरा मिल्ने। आउनुहोस्, स्वागत छ, सँगै काम गरौँ। सरले सरको त लामो एक्सपिरियन्स छ यसमा, सिड ब्याङ्कमा, खास गरी अब यो कम्युनिटी बायोडाइभर्सिटी कन्जर्भेसनमा। मैले थोरै यो सिड ब्याङ्कमा चाहिँ जुन चित्रहरूमा देखाइयो बोतलहरूमा अहिले पनि अब लोकल जुन माटोको भाँडाहरूमा राख्ने जुन गरिएको छ नि, अब सिड ब्याङ्कलाई अब सधैँभरि त्यही बोतल र त्यो माटोको भाँडामै सीमित गर्ने हो कि अब यसलाई अलिकति टेक्निकली अलि अपग्रेड गर्ने, र यदि त्यो साँच्चै नै कृषकहरू अथवा कम्युनिटीको डिमान्ड छ भने त्यस्ता कुराहरूलाई अलिकति अपग्रेड गरेर त्यो भनौँ न भण्डारण गर्ने कुराहरू अब अथवा प्याकेजिङ गर्ने कुराहरूमा पनि अलिकति अपग्रेड गर्नुपर्छ कि भन्ने कुरा चाहिँ मलाई मेरो मनमा लाग्यो। त्यही भएर सरको यस्तो के खालको कस्तो खालको सोच छ त्यो विषयमा भन्ने चाहिँ मेरो सानो क्वेरी हो सर। धन्यवाद। धन्यवाद घनश्याम सर। होइन यसमा दुई मात्रै छैन है, यसमा अपग्रेड गर्नुपर्ने भन्ने कुराहरू होइन, तर चाहिँ यो अलिकति बोतलमा अनि घैलामा हुने चिजहरू भनेको त्यसको चाहिँ जसको डिमान्ड छैन, क्वान्टिटी नै थोरै उत्पादन भइसकेपछि राख्ने पनि त्यसरी नै हो। तर चाहिँ अहिले पनि विभिन्न ठाउँमा कम्तीमा चाहिँ हरेक सामुदायिक बिउ ब्याङ्कमा 2-4वटा भेराइटीहरू चाहिँ लार्जर स्केलमै उत्पादन हुन्छ होइन। मैले पनि इक्जाम्पल दिएँ अघि, जुनलाई प्रमोसन गरिएको छ त्यो लार्जर क्वान्टिटीमै हुन्छ। र समस्या के हो भने हामीले अहिले यही विषयमा हामीले वर्षौँ काम गरे भए पनि डेडिकेटेड कम्युनिटी सिड ब्याङ्ककै लागि प्रोजेक्ट छैन क्या। हामी विभिन्न प्रोजेक्टको एउटा एक्टिभिटीको रूपमा गरिरहेछौँ, अनि चाहिँ अरू एक्टिभिटीबाट लाई जसरी बजेट छुट्याइन्छ त्यसरी नै छुट्याइरहेको छ। त्यो कन्टेक्स्टमा फुल्ली यसलाई यसैमै होइन आवश्यकता अनुसारको रिसोर्स खर्च अपरेट गर्न सक्ने त्यो हामीमा पनि लिमिटेसन एउटा भएर हो एउटा कुरा। नम्बर 2 चाहिँ अलिकति कमर्सियल स्केलमा लानको लागि राम्रो प्याकिङ राम्रो सबै कुरा गर्नको लागि चाहिँ यो रजिस्ट्रेसन नगरिकन नेपाल सरकारको कानुनले व्यवसायीकरण गर्न दिँदैन। अनि जुनको रजिस्ट्रेसन गरिन्छ त्यसको चाहिँ अब तपाईँले भनेअनुसारको प्याकेजिङ ग्रेडिङ होइन त्यो गरेर अगाडि बढ्न सकिन्छ, त्यो प्रोसेसहरू सुरु भएको छ। अब यो तर चाहिँ जुन चाहिँ रजिस्ट्रेसन छैन त्यो चाहिँ लोकलाइज रूपमा जति चाहिँ लोकल डिमान्ड हुन्छ त्यसरी मात्रै उत्पादन गर्ने भएकोले, र अर्को कुरा चाहिँ कम्युनिटीले मेन्टेन गर्नुपर्ने भएकोले सोफिस्टिकेटेड खालको टेक्नोलोजीहरू यहाँ ल्याइयो भने उनीहरूले एउटा त उनीहरूलाई सिक्न पनि होइन
चाहियो, सञ्चालन पनि गर्न सक्नु पर्यो, त्यसरी पनि हेरिएको हो होइन। अब यो सबै कुरा मैले राख्न सकिनँ यहाँ होइन। मैले भने अब हामीले चाहिँ यो इन्क्युबेटरहरू सबै प्रायः जस्तो सामुदायिक बिउ ब्याङ्कमा दिएको छ। उनीहरूले सबै बिउ ब्याङ्कले चाहिँ त्यो 100वटा जात चाहिँ परीक्षण प्रयोगशालामा गएर टेस्ट गर्न सक्दैन। भनेपछि सानो ह्यान्डी टाइपको इन्क्युबेटरहरू दिएको छ, उनीहरूले लोकल भेराइटीको त्यसैमै टेस्ट गर्छ होइन। कतिपयहरू छ र चाहिँ तपाईँको सजेसन म फुल्ली चाहिँ एग्री गर्छु होइन। अनि हामी पनि यो अलिकति रिसोर्स खोज्ने र कम्युनिटी सिड ब्याङ्कलाई चाहिँ अपग्रेड गर्ने त्यही प्रोसेसमा नै छौँ। अहिले यो प्रोभिन्सियल गभर्मेन्ट गण्डकी प्रदेशमा सुदूरपश्चिममा हामी चाहिँ डिस्कसन गरिरहेछौँ होइन, प्रोभिन्स लेभलमै यसको चाहिँ स्केल अप गर्ने भनेर। अनि कम्युनिटी सिड ब्याङ्कहरूको पनि यो नेटवर्किङ गरिएको छ होइन। अनि उनीहरूलाई चाहिँ यो ग्रेजुअली गर्दै लाने भन्ने हो। अनि त्यही विभिन्न खालका लिमिटेसन भएर नै त्यो हो, तर चाहिँ ग्रेजुअली म के चाहिँ भन्न चाहन्छु भने होइन, यो इट्स मुभिङ अहेड है, एउटै स्टेजमा चाहिँ छैन। धन्यवाद गणेशजी है त। अरू कुराकानी फेरि गर्दै धन्यवाद धन्यवाद। त्यो अलिकति कमर्सियल जसको चाहिँ भ्यालु मान्छेले बुझिसकेको छ, अलि डिमान्ड बढेकोलाई चाहिँ अलिक अगाडि बढाउन सकिन्छ कि भन्ने मेरो होइन। त्यो सही कुरा हो। जस्तो झापाको चाहिँ कालो नुनिया, दाङको तिल्की होइन, जुन अघि मैले कुराहरू गरेँ नि, त्यस्तोहरू त बकाइदा रूपमा होइन लेबल लगाएर ट्यागिङ गरेर त्यसरी नै बिक्री वितरण भइ नै रहेको छ। यो अब कतिपय यहाँ चाहिँ फोटोमा आएनन् होइन, त्यो स्केलमा। हजुर हजुर धन्यवाद। एकदम सिड ब्याङ्कको अहिले एकदम भ्यालु बढेको भयो, किन भन्दा अहिले धान लगाउने सिजन भयो, जनताहरू घरमा बिउ राख्ने चलन हरायो, कुद्दै हिँड्ने हो। कमर्सियल क्रपहरूको पनि सिड ब्याङ्किङ गर्न सकियो भने थियो। धन्यवाद। जस्तो डोटीको सामुदायिक बिउ ब्याङ्कले भेजिटेबल सिडहरू टन्नै उत्पादन गर्छ होइन। अनमोल बिउले चाहिँ अनमोल बिउ कम्पनीले बिउ ल्याइरहेछ, उनीहरूको मेजर प्रडक्सन नै त्यही हुन्छ। छ त्यस्तो किसिमको। मैले भने नि अब यो 1 घन्टामा अब धेरै कुराहरू भन्न सकिन्न होइन। स्कोप छ, यसमा चाहिँ मिलेर काम गर्न सक्ने छ। हामी चाहिँ त्यो गर्न चाहिँ चाहन्छौँ। धन्यवाद। थ्याङ्क यू। धन्यवाद। अब अर्को प्रश्न चाहिँ हामीलाई आदित्य धितालजीले छोडेर जानुभयो जस्तो लाग्यो। आदित्य धितालजी हुनुहुन्न, त्यही भएर मैले प्रश्न पढेर सरलाई सुनाउन चाहेँ। सरलाई धन्यवाद भन्नुभएको छ प्रेजेन्टेसनको लागि। अनि टु वाट एक्सटेन्ट द्याट दिज सिड ब्याङ्क्स आर attempting to conserve seeds from locally available medicinal plants भन्नुभएको छ। अब उहाँले सुन्नु भएको छैन, मेडिसिनल प्लान्ट्समा त्यति धेरै काम गरिएको छैन यो कम्युनिटी सिड ब्याङ्कसँग कनेक्टेड। अब पहिलो चाहिँ प्रायोरिटी सिड नै भएकोले त्यसमै गरिएको छ होइन। उहाँलाई चाहिँ तपाईँ त्यसरी नै मेसेज गरिदिनु भयो हुन्छ। अब मेडिसिनल प्लान्टमा केही न केही काम त हामीले गरेका छौँ, तर इट्स नट डाइरेक्टली कनेक्टेड टु कम्युनिटी सिड ब्याङ्क एज अफ नाउ। हजुर धन्यवाद। यो सँगसँगै हामीलाई पूर्णचन्द्रलाल राजभण्डारी सरले पनि मेरो केही प्रश्नहरू छ भन्नुभएको थियो। सर हजुरको प्रश्न राख्नुहोस्। हुन्छ पिताम्बर सर, धन्यवाद होइन। यो सबै ज्यादै उसको यो इम्पोर्टेन्ट यो इभेन्ट हो। यो सरबाट धेरै नै सुनियो र राम्रो कुराहरू पनि जुन भइरहेको जुन छ। अनि यसै सिलसिलामा मलाई एउटा कुन भइरहेछ अहिलेको नयाँ गभर्नेन्स स्ट्रक्चरमा छ नि सर, जस्तो सरले पनि भन्नुभयो गाउँपालिका लेभलमा उनीहरूमा काम गर्नु भएको छ। अब एक किसिमले हेर्ने हो भने अब जुन जुन ठाउँमा नयाँ, जस्तो अब कालो नुनिया नि भन्नुभयो, झापाको भयो, झापामा पनि पर्टिकुलर एरिया हो। अनि जुन यो गाउँपालिका लेभलमा उनीहरूले एउटा ब्रान्डिङ किसिमले उ गर्न खोजेको छ कि छैन, अथवा हाम्रो पोलिसी उ पनि छ कि छैन सर यो होइन त्यो हुँदाखेरि। किनभने मैले अरू पनि के देखेको छु भनेर भन्दाखेरि जस्तो अब ब्याङ्ककमै म भन्दाखेरि एउटा वन ताम्बोन भन्ने एउटा भिलेज एउटा प्रोडक्ट नेपालमा पनि गरिरहेछ, त्यो उ भएको छैन। तर यो एग्रिकल्चरको सेक्टरमा कुनै पनि उसले भने त्यो त रिकग्निसन हो नि। जस्तो जुम्लाको नि मार्सी चामल भनेर भन्यो होइन सर, मार्सी चामल भनेर भन्दा जुन कि क्वाइट पपुलर छ, मान्छेहरू गएर किनिरहेछ, अब इकोनोमिक भ्यालु पनि राम्रै आइरहेछ। अनि यही कुरामा अब कति अब सरले भन्नुभयो कि कति जात लगाउँछ अरू त्यतिकै बसिरहेछ भनेर भन्दाखेरि कुनै पनि उसले त्यो ब्रान्डिङ गरिसकेर हाम्रो गाउँको उसले एटलिस्ट यो चाहिँ लगाउँ है, त्यसले गर्दाखेरि हाम्रो गाउँपालिका कति छ नि अहिले वडा अध्यक्षहरू पनि हाम्रो उसको होस् भने उनीहरूको जिन त्यहाँ जुन छ त्यो सिडको त्यसलाई नि प्रमोट कसरी गर्ने। अनि अर्को पनि अघि एउटा प्रश्न आएको थियो,
अब इकोनोमिक कुरा होइन अब कतिलाई भन्छ ए म स्पेसल यो चामलको ऊ छ है भनेर अहिले त धेरै पहिले ढेँडो खाने चलन पनि ऊ भइसक्यो उनीहरू आइरहेछ अब भोलि पर्सि हुनसक्छ कुनै एउटा होटल होला ओके होटलमा पनि यति भेराइटीको चामल छ है हामीहरूको भनेर स्पेसल हुन्छ नि कसैले ल कुन चामल खाने अगाडि नै मेनु गरेर त्यो चामलको ऊ गर्ने भनेर मान्छेसँग अब इकोनोमी एउटा हुँदै गएर आउँदै जान्छ भनेर त्यो चाहिँ पोटेन्सियल देख्छु सर होइन अनि त्यसैमा अब सरलाई मेरो एउटा प्रश्न के छ भने चाहिँ त्यो कसरी यिनीहरूले कुनै इन्ट्रेस्ट त्यसरी दिएको छ कि कतै कतै हरेक उसमा भनौँ न अब नेपालको पोलिसी उसमा नि हरेक उसले आफ्नो जिन ऊ के होस् लिस्टिङ गर्नु हो गाउँपालिकाले भनेर अहिले उनीहरूको आइडेन्टिटीको पनि कुरा आएछ त्यो कस्तो किसिमले मुभ भइरहेछ अनि अर्को एउटा प्रश्न चाहिँ जस्तो अब अर्को अब त अघि मेडिसिनल प्लान्टको भयो तर मलाई के भन्न खोजेको जस्तो बायोटेक्नोलोजीको एस्पेक्टबाट भनौँ न अब टिस्यु कल्चरै भन्नु कति त यो सिडले नै भइरहेछ सर होइन सिडको सरको आफ्नो त्यो कार्यक्षेत्रै भयो तर यो चाहिँ अलिकति आउट होला टिस्यु कल्चरसँग पनि लिङ्क गरेर जुन कम्युनिटी अब सरले पनि जुन अलि राम्रोसँग कम्युनिटीले ओन गरिरहेछ नि त्यसलाई अपग्रेड गरेर टिस्यु कल्चरको पनि एउटा सानो विङहरू त्यसमा जोड दिएर हुन्छ नि त्यो एरियाको जुन अब रैथाने कुनै त्यस्तै किसिमले टिस्यु कल्चरले गर्न सक्ने त्यस्तो कन्सेप्टहरू पनि छ कि सरले पछि मेरो एउटा चाहिँ एउटा अब यो नजिकको एउटा बायोटेक उनीहरू छ अब उनीहरूलाई यो कन्सेप्ट सरले भनेर दिन खोजेको त्यस्तो लिङ्क गरेर लिभरले उनीहरूले एस्टाब्लिस गरोस् गभर्मेन्टले ऊ गरोस् जुन कि अलिक एक्टिभ छ सरको होइन त्यस्तोको सम्भावना के छ भनेर सोधौँ भनेर सर हवस् धन्यवाद सरलाई होइन दुईटा तिनवटा कुरा यो चाहिँ ब्रान्डिङको कुराहरू यसमा केही कामहरू भएको छ कुनै सामुदायिक भ्यू ब्याङ्क भएको ठाउँमा कुनै नभएको ठाउँमा होइन र यसलाई चाहिँ अहिले सरले अलिकति जुम्ले मार्सीको कुराहरू गर्नुभएको चाहिँ यो एउटा इन्टरनेसनली हेर्ने हो भने यो जोग्राफिकल इन्डिकेसन त्योमा पनि लान सकिने पोसिबिलिटीहरू पनि छ होइन जस्तो हाम्रो तर अब नेपालमा अहिलेसम्म सायद त्यसमा त्यति धेरै होइन त्यो कानुनी रूपमा पनि भएको छैन होइन जोग्राफिकल इन्डिकेसनको लागि हामी मार्फाको स्याउ भन्छौँ होइन जुम्लाको त्यो चामल छ अरू ठाउँमा पनि यस्ता किसिमका चिजहरू छन् जुन चाहिँ त्यो जिआई गरेर होइन ब्रान्डिङ गर्ने अलिकति प्रिमियम प्राइसहरू लिन सक्ने चान्सेसहरू छ धेरै होइन यो चाहिँ यो यस्ता स्कोप त कति छन् कति र चाहिँ यो ब्रान्डिङ गरेर बेच्ने कुराहरूमा यसलाई प्रवर्धन गर्ने कुराहरूमा खास गरी चाहिँ यो जुम्लामा अनि यो लमजुङको सामुदायिक भ्यू ब्याङ्कहरूमा त्यहाँ यो जिन ब्याङ्कसँगै हाम्रो एउटा प्रोजेक्ट चाहिँ युनेपबाटै फन्डिङ भएको युनेपले चाहिँ जेफको फन्डिङ होइन त्यसबाट चाहिँ केही कामहरू गऱ्यौँ जस्तो यो चाहिँ फक्सटेल मिलेट कागुनो भन्छ होइन एक किसिमले त्यो लमजुङको किसानहरूले हराइसकेका थियो छोडिसकेका थियो पछि काम गर्दै जाँदा उनीहरूको के कुरा आयो भने यसको चाहिँ खिर हुन्छ यसको त राम्रो हुन्थ्यो हामी खान्थ्यौँ भनिसकेपछि कता कताबाट बिउ खोजेर फेरि त्यसलाई चाहिँ इन्ट्रोड्युस गरेर होइन अनि अहिले चाहिँ यो कागुनो चाहिँ व्यापक रूपमा यो पोखरामा हाम्रो चाहिँ एउटा बायो हाउस इन्फर्मेसन सेन्टर छ होइन अनि इभन यहाँ पनि कास्कीमा पनि ल्याएर यसको चाहिँ थुप्रै 30-35 जना किसानहरूले खेती गरेर त्यहाँबाट चाहिँ राम्रो मूल्यमा बिक्री वितरण भइरहेछ कागुनो अर्को एउटा यस्तै इनिसिएसन चाहिँ लिबर्डको एउटा अर्को प्रोजेक्ट छ डार्विन इनिसिएटिभबाट फन्डिङ भएको हाम्रो त्यसको प्रोग्रामै के हो भने पोखरामा चाहिँ प्याक हाउस चाहिँ सुरुवात गर्ने एउटा चाहिँ प्राइभेट इन्स्टिट्युटसँग कोलाबोरेसन गरेर सबै लोकल चिजहरूको चाहिँ होइन यहाँको 8-10वटा चिजहरू छ त्यो प्याक हाउसमा चाहिँ कलेक्सन गर्ने अनि उसले चाहिँ लेबलिङ ब्रान्डिङ गरेर यहाँको चाहिँ पोखराको स्पेसल प्रडक्टको रूपमा चाहिँ एउटा ब्रान्डिङ गरेर नेसनल अथवा रिजनल मार्केटमा चाहिँ लाने भन्ने त्यसमा हामी काम गरिरहेछौँ यो अहिले यो प्रोजेक्टको चाहिँ पहिलो वर्ष सकियो यो सेकेन्ड इयरबाटै त्यस्तो कामहरू चाहिँ हुँदैछ भने तेस्रो काम चाहिँ यो मैले अघि नै पनि भने यो कम्युनिटी सिड ब्याङ्क चाहिँ अहिलेसम्म हामी यसमा चिनिएका छौँ तैपनि हाम्रो आफ्नो लिमिटेसन के हो भने प्रोजेक्टको एउटा एक्टिभिटीको रूपमा मात्रै हामी काम गरिरहेछौँ भनेको यसलाई चाहिने जति रिसोर्सहरू हामी आफैले पनि एलोकेसन गर्न सकिरहेको छैनौँ छुट्टै प्रोजेक्टहरू चाहिँ यसमा अब यो खास गरी रिसर्च अथवा एग्रो बायो हाउसी भन्दाखेरि ग्लोबलको चाहिँ त्यति प्रायोरिटीमा पर्दैन क्या यस्तो खालकोहरू होइन अब जेफले गर्छ अरू फाटाफुट्टा अलिअलि छ होइन सानोतिनो फन्डिङहरू छ अनि हामी चाहिँ यसको नै डेडिकेटेड प्रोजेक्टहरू ल्याउने प्रोसेसमा छौँ ताकि त्यसलाई चाहिँ अलिकति प्रमोसन गर्न सकियोस् भनेर अनि अर्को चाहिँ यो सिड ब्याङ्क एसोसिएसन चाहिँ लास्ट इयर मात्रै दर्ता गरिएको छ अब त्यो एसोसिएसनले चाहिँ यही वर्ष अहिले वास्तवमा यो आजभोलि यो प्लानिङको चलिरहेको छ किन प्लान्टिङ टाइम हो
कहाँबाट यो 19वटा सामुदायिक बिउ ब्याङ्कमध्ये कहाँबाट के चिज ल्याएर अनि यो एसोसिएसनले कलेक्सन गर्ने, ब्रान्डिङ गरेर बिक्री गर्ने भनेर यो प्लानिङ चलिरहेछ होइन। यो त्यसकारण यो यसमा चाहिँ कामहरू सुरुवात भएको छ। मैले चाहिँ सरलाई त्यही जानकारी गराउन चाहेँ होइन। तर जति गर्नुपर्ने यसको स्कोप अझै पनि धेरै छ, डिमान्ड छ। अनि कृषकहरूले एकातिर चाहिँ कृषकहरूले उत्पादन गरेको चिज चाहिँ मार्केट नपाउने, तर बजारमा कन्ज्युमरले त्यो चिज नपाउने, यो खालको छ। यहाँ ब्रिजिङ गर्ने कम्पनी अथवा चाहिँ इन्टिटीहरूको चाहिँ जरुरी छ होइन। एउटा त्यो अर्को चाहिँ यो लोकल लेभलमै यस्तो किसिमको रजिस्ट्रेसन गर्ने यताउता भन्ने कुरा भर्खर कुराकानी आएको छ। तर यो नेपाल सरकारको प्राथमिकतामा छैन होइन। तर अल्टिमेटली गर्नुपर्ने यही नै हो होइन। पालिका लेभलमा अथवा चाहिँ प्रोभिन्स लेभलमै प्रोभिन्समा भएको रैथाने चिजहरूको आइडेन्टिफिकेसन रजिस्ट्रेसन अहिले जुन सेन्टरमा सिड क्वालिटी कन्ट्रोल सेन्टरमा हुन्छ अथवा जिन ब्याङ्कमा चाहिँ एक्सेसनहरू लिने कामहरू हुन्छ होइन। त्यो खालको सर्टेन कामहरू चाहिँ प्रोभिन्स लेभलमै गर्नुपर्छ। सम्भवतः आगामी दिनमा हाम्रो पोलिसी एडभोकेसीको एजेन्डा यो पनि हुन्छ होला। र सरको कुरा थियो अर्को यो कतिपय चाहिँ यो टिस्यु कल्चरको कुराहरूमा होइन, यो एकदमै यसमा पनि मैले पनि पोटेन्सियल देख्छु होइन। हामीसँग चाहिँ खास गरी यो फ्रुटमा चाहिँ यो यसको अपर्च्युनिटीहरू हाम्रा यस्ता चाहिँ एकदमै अनगिन्ती होइन रैथाने फ्रुटहरू छन् जुन चाहिँ प्रवर्धन भएको छैन। हामी चाहिँ चाइनाबाट इन्डियाबाट करोडौँ अरबौँको आयात गर्छौँ, तर हामी कहाँ विभिन्न अब कारणले विभिन्न लिमिटेसन अथवा चाहिँ यो क्षेत्रमा काम नगरेको कारणले होइन। र अर्को के हो भने सरकारले चाहिँ जे दर्ता भएको छ त्यसमा मात्रै इन्भेस्टमेन्ट गर्छ, दर्ता नभएको चिज गर्दैन। रैथाने चिज त कहीँ पनि दर्ता भएको छैन भनेपछि यसरी चाहिँ ओझेल परिरहेको छ। अब यदि चाहिँ अहिले कम्युनिटी सिड ब्याङ्कले पनि फ्रुटको आस्पेक्टमा त्यति धेरै काम गर्न सकेको छैन, तर ग्रेजुअली ढिलो चाँडो उहाँहरू चाहिँ यसमा लाग्नुहुन्छ। र चाहिँ यो फ्रुटहरूमा अब यो चाहिँ होइन जस्तो बनानाकै यो मालबो केरा लोकल केरा यो चाहिँ कहीँबाट आएको होइन होइन। त्यसको चाहिँ सायद टिस्यु कल्चर त्यसको त काम भइरहेछ। अरूमा पनि यस्ता चाहिँ कटहरहरू भयो होइन, अनि सुन्तला कागती यस्ता रैथाने थुप्रै चिज छन् जसलाई चाहिँ टिस्यु कल्चरको माध्यमबाट प्रमोसन गर्न सक्ने स्कोप छ होइन। अब यदि चाहिँ यो फ्युचरमा त्यस्तो किसिमको इन्टिटी होइन सरको कनेक्सनमा छ भने यो फ्युचरमा यसलाई चाहिँ अलिकति डिस्कसन गरेर कसरी कोलाबोरेटिभ काम गर्न सकिन्छ होइन, छलफल गर्न सकिन्छ सर। हस्, थ्याङ्क यू सर। मैले ब्रिफली यति नै भने। यसमा एउटा मलाई आइरहेको एउटा सानो सरलाई सुझाव भन्दाखेरि चाहिँ अब जुन सरहरूको जुन भेराइटीहरू गइरहेछ नि त्यसको एउटा सरहरूले म्याट्रिक्स गर्नु भएको छ नि हाउ होइन। सुरुमा त्यसको जस्तो अब कालो नुनियानी भनेर कसरी जम्प गर्यो त्यसको एउटा चाहिँ प्रोफाइल होइन। अब त्यसको चाहिँ इकोनोमिकल्ली एज वेल एज प्रोडक्सन पछि एउटा सरहरूको हुन्छ नि टप यो भेराइटीमा यो ठाउँमा भइरहेको टप 5 भेराइटी जसले इकोनोमिक रिटर्न यति दिइरहेछ प्रोडक्सनमा यति भइरहेछ त्यस्तो किसिमको एउटा म्याट्रिक्स अनि टप होइन। अब भनौँ न विदिन त्यो भेराइटीमा विच इज डुइङ वेल भनेर एउटा वर्षेनी एउटा स्ट्याटस एउटा त्यस्तो कुनै बनाउनु भयो भने आफ्टर कोभिड धेरैजना आउँदैछ अब मार्केटमा होला है सर। अहिलेको उसमा कृषिमा उनीहरूले खोजी पनि राखेला। त्यस्तोमा चाहिँ के हुन्छ जुन भेराइटीहरू छ नि धानको भयो सर उनीहरूको एउटा म्याट्रिक्स टप पर्फर्मिङ वेल इन मार्केट पर्फर्मिङ वेल इन त्यसरी अनि यसको एउटा त्यस्तो किसिमको एउटा म्याट्रिक्स बनाउनु भयो भने चाहिँ अलि राम्रो होला कि सर गर्नलाई चुज गर्नलाई होइन कोही प्रमोसनको हिसाबले ठिक छ त्यो एउटा। अनि अर्को एउटा कुरा अब जस्तो हाम्रो अहिले यो त यङ साइन्टिस्ट ग्रुपहरूलाई यो उसमा आइराख्नु भएको छ है उहाँहरूले एउटा चाहिँ के राम्रो हुन्छ भने जस्तो उहाँहरूलाई पनि अब विभिन्न अहिलेको डिस्कसनले विचारहरू आउला भोलि पर्सि गएर तपाईँसँग त्यो काम गर्ने कुनै म रिसर्च गरौँला कुनै थेसिस गरौँला उहाँहरू हुनुहुन्छ नि यो त्यस्तो भयो भने सरले के गर्न सक्नुहुन्छ एकचोटि उहाँहरूलाई भनिदिनु सरको तर्फबाट के गर्न सक्छ कोही इन्ट्रेस्टेड छ भने यो त अब नयाँ एरिया हो नि। अब अहिले नयाँ यङ साइन्टिस्टहरूले देखेन एक्सपर्ट होइन डेभलप एक्सपर्टिज अब सरै भन्यो भने सर त पायोनियर यो एरियामा अब सर त पुरा किताबै भयो होइन सर। यङहरूले चाहिँ अब भनौँ न उनीहरूले क्यारियरै पछि पनि देख्न सक्छ यो चाहिँ ट्रिमेन्डस पोटेन्सियल देख्छु जिनको उसमा चाहिँ सर। जस्तो मोसान्टोहरूले जुन टर्मिनेटर टेक्नोलोजी ल्याएर सिडको त बिउ नै हुँदैन अहिले नि फुलहरू आउँछ सर। सयपत्री पहिले छर्यो भने आउँथ्यो अहिले त बिउ नै हुँदैन सर। त्यसो हुनाले चाहिँ यो चाहिँ पोटेन्सियल हो जसले कि अब हिजो कि कहिले एउटा फुड सेक्युरिटीकै कुरामा त्यो यो सोभरेन्टीको कुरा आयो फुड सेक्युरिटी भन्ने अब कन्ट्रीको भोलि गएर उसले नदिए भने सिड
त्यसो हुनाले अहिले जुन भाइ बहिनीहरू हुनुहुन्छ यहाँ अनलाइनमा गरिराख्नु भएको नयाँ साइन्टिस्टहरूले उहाँले गर्ने भने सरको मेसेज के हुन्छ, त्यसमा लिबर्डले कुन किसिमको उहाँको रिसर्चहरूलाई हेल्प गर्न सक्छ सर, त्यति गरिदिउँ न सर। ठिक छ, हवस्, धन्यवाद सरलाई। होइन, यो मैले चाहिँ यहाँलाई के भन्न सक्छु भने खास गरी यो एकदमै राम्रो कुरा हो। यसमा हाम्रो पनि उद्देश्य के हो भने सकेसम्म यङ मान्छेहरू अलिकति धेरै मान्छे यसमा लागि पर्नु पर्यो ताकि एउटा क्रिटिकल मास चाहिँ क्रिएट हुन्छ अनि चाहिँ आवश्यक ठाउँमा एडभोकेसी गर्ने अथवा चाहिँ यसको बारेमा डिसेमिनेसन गर्ने, आवाज उठाउने त्यो कामहरू र चाहिँ फर्दर प्रमोसन गर्ने कामहरू गर्न सकिन्छ। यो मामलामा हामी सधैँ चाहिँ यङ स्टेजहरूलाई चाहिँ वेलकम गर्छौँ। होइन, र यो यदि कोही चाहिँ यसमा रिसर्च अथवा थेसिसहरू गर्न चाहनुहुन्छ भने होइन हामीले ग्रान्ट नै दिन सक्ने त्यस्तो खालको चाहिँ छैन प्रोभिजनहरू हाम्रो। तर चाहिँ कुनै ठाउँमा गएर स्टडी गर्छु, त्यहाँ बसेर चाहिँ म डाटा कलेक्सन गर्छु भन्नुहुन्छ भने त्यो वातावरण बनाइदिने, फेसिलिटेसन गर्ने कामहरू होइन, कनेक्सन एउटा ब्रिजिङ गर्ने कामहरू हामी चाहिँ गर्न सक्छौँ। होइन, यो सामुदायिक बियो ब्याङ्कमा त विदेशबाट आइरहेछन् यहाँ रिसर्च गर्नलाई होइन, तर यहाँ नेपालमा चाहिँ छैन, अलिकति विडम्बनै भन्नुपर्छ यो। होइन, किनभने हाम्रो यहाँको युनिभर्सिटीहरूले पनि यसलाई चाहिँ त्यो रूपमा त्यति सिरियस रूपमा नदिएको हुनसक्छ। होइन, मसँगै बसेर चाहिँ एउटा चाहिँ फ्रेन्च स्टुडेन्टले मास्टर्सको लागि रिसर्च गरेर गयो, कम्युनिटी सिड ब्याङ्कमा पब्लिस गर्यो, अनि चाहिँ एउटा ग्वाटेमालाको होइन पानामा मेक्सिकोको स्टुडेन्ट आएको थियो, गयो होइन, त्यस्तो किसिमको छ। अब त्यस्तो यो केसमा चाहिँ यो लाग्ने फाइनेन्सियल रिसोर्सेसहरू यहाँहरूले नै जुटाउनु पर्ने हुन्छ। तर चाहिँ अब कतिपय ठाउँमा हाम्रो प्रोजेक्टको एक्टिभिटीसँग मिल्दोजुल्दो छ भने सर्टेन कस्टहरू कभर गर्न सकिने हुन्छ, त्यो चाहिँ अब त्यो हेरिकन हुन्छ। होइन, तर एउटा चाहिँ ब्रिजिङ गर्ने, फेसिलिटेसन गर्ने, त्यो तपाईँलाई चाहिँ त्यहाँ गएर रिसर्च गर्ने वातावरण मिलाउने काम चाहिँ अहिले गर्न सकिन्छ। हुनसक्छ फ्युचरमा अब यो प्रोजेक्ट लेख्ने कामहरू त चलिरहेछ। होइन, यदि त्यस्तो किसिमको भयो भने ग्रान्टहरू पनि उपलब्ध गराउन सक्ने हुनसक्छ। एउटा अब यहाँहरू कतिलाई जानकारी छ, कति नहुन सक्छ। होइन, हामीले चाहिँ गत सालबाट अब यो एग्रो बायोराइसमा नेपालको एकदमै पाइनियर साइन्टिस्ट जुन चाहिँ डाक्टर बोधनाथ स्थापित सरले सुन्नुभएको छ कि छैन, पूर्ण सरले, उहाँ चाहिँ क्यान्सरबाट बित्नुभयो अनि उहाँकै नाममा हामीले चाहिँ एउटा स्कलरसिप फन्ड चाहिँ स्थापना गरेका छौँ अनि एकजना स्टुडेन्टलाई अवार्ड पनि गरिसक्यौँ। खास गरी मास्टर्सको चाहिँ लगभग 2 लाखको चाहिँ स्कलरसिप हुन्छ। होइन, लास्ट हामीले अवार्ड गऱ्यौँ, अब प्रत्येक 2 वर्षमा अवार्ड गरिन्छ। अनि चाहिँ कोही एग्रो बायोराइसमा रिसर्च गर्छु भनेर होइन मास्टर्सको स्टुडेन्टले एप्लाई गर्यो भने एग्रो बायोराइसमा गर्नेले प्रायोरिटी पाउँछ। अहिलेसम्म भएको हाम्रो चाहिँ अपर्च्युनिटी चाहिँ मैले यति नै भन्न सकेँ। होइन, तर फ्युचरमा अरू अपर्च्युनिटी हुनसक्छ किनभने हामी यो विषयमा चाहिँ अरू प्रोजेक्टहरू ल्याउने प्रोसेसमा छौँ। हुन्छ, धन्यवाद सर। त्यो बारेमा हाम्रो कञ्चन बहिनीलाई एकचोटि गरिदिनु भयो भने उहाँले त्यो यङ साइन्टिस्टको सर्कलमा चाहिँ त्यो स्कलरसिपको म लिङ्क कनेक्ट यो चाहिँ सेयर गरिदिन्छु अनि चाहिँ त्यो कल भएको बेलामा फर्दर यसको डिसेमिनेसन गरौँला। हस्, धन्यवाद सर। हस्, सरहरूलाई धन्यवाद। पूर्ण सरलाई यो कार्यक्रम एरेन्ज गर्नुभएको सहयोगको लागि पनि धेरै धेरै धन्यवाद। अनि अब हामी कार्यक्रमको अन्तिमतिर आइसक्यौँ, 35 मिनट नै अगाडि पुगिसकेका छौँ हामी। अन्तिम एउटा प्रश्न छ ललित पाठकजीको, त्यो चाहिँ म आफै नै पढेर सुनाउन चाहन्छु टाइमलाई मध्यनजर गर्दै। For how long the seeds can be conserved in your bank? Is there any renewable cultivation farm of your own or not? How do you establish the ownership rights of the community from where the seed is collected? एउटा यो चाहिँ यो कम्युनिटी सिड ब्याङ्क भनेको चाहिँ जिन ब्याङ्क होइन। होइन, यो चाहिँ एक सिजन मात्रै स्टोर गरिन्छ बिउ चाहिँ है। जिन ब्याङ्क त छँदैछ नि, कम्युनिटीमा अर्को जिन ब्याङ्क गरिराख्नु परेन, त्यसकारण चाहिँ सिजन बेस्ड हरेकमा चाहिँ हाम्रो यो अन फार्म प्रमोसन गर्ने प्रिन्सिपलमा आधारित छ। भनेको हरेक वर्ष त्यो बिउ चाहिँ माटोमा रोपिनु पर्यो, त्यो वर्षको हावा पानी उसले चाहिँ त्यो स्ट्रगल गर्नु पर्यो, इभोल्युसनलाई चाहिँ इभोल्युसनरी प्रोसेसलाई चाहिँ प्रमोट गर्ने त्यो प्रिन्सिपलमा आधारित छ। त्यसकारण कम्युनिटी सिड ब्याङ्कमा चाहिँ एक सिजन मात्रै सिड स्टोर गरिन्छ र केही स्टक राखिन्छ केही समयको लागि र चाहिँ हरेक वर्ष नयाँ ले चाहिँ रिप्लेस गरिन्छ नयाँ सिडले। होइन, त्यो किसिमको छ। अर्को पार्ट के थियो क्वेसन? यो ओनरसिपको कुराहरू थियो। होइन, ओनरसिपको कुराहरू चाहिँ यो लोकल जातहरू भनेको पब्लिक गुड्स होइन वे।
है नेचुरल रिसोर्स हो पब्लिक गुड हो होइन त्यो कम्युनिटीको हो अब कुनै चिज हुनसक्छ अरू सबैले छोडिसक्यो एउटा मात्रै किसानको छ भने मेबी होइन त्यो एउटा किसानको अलिकति बढी चाहिँ राइट अधिकार होला होइन तर होइन भने इन जेनरल चाहिँ अब झापामा भएको चिज सुनसरीमा पनि हुन्छ मोरङमा पनि हुन्छ अथवा अरू जिल्लामा पनि हुन्छ होइन यो चाहिँ पब्लिक चिज हो र चाहिँ यस्तो केसमा यसको चाहिँ राइट स्थापना गर्ने भन्ने कुरा अघि जुन मैले केही जातहरूको उदाहरण दिएको थिएँ जुन हामी दर्ता पनि गरिरहेका छौँ दर्ता भइ पनि सकेका छ त्यो चाहिँ कम्युनिटीको संस्थाको नाममा हुन्छ होइन र यो चाहिँ एउटा पब्लिक गुडको रूपमा हुन्छ नेपाल सरकारले नै अहिले नै त्यस्तो चिजहरूलाई यो ओनरसिप राइट नै दिइसकेको अवस्था छैन होइन नयाँ जात बनायो भने उसले त्यो नाममा त्यो दर्ता गर्न सक्छ अहिले चाहिँ यो एक्सेस एन्ड बेनिफिट सेयरिङ बिल चाहिँ यो विचाराधीन छ लामो समयदेखि चाहिँ ड्राफ्टमै बसिरहेको छ त्यसले चाहिँ यो ओनरसिप अथवा राइटहरू यस्ता रैथाने जातमा त्यसलाई प्रयोग गरेर विकास गरेको नयाँ जातमा कसको अधिकार के हुने भन्ने कुराहरू चाहिँ त्यसले डिफाइन गर्छ एउटा कुरा अर्को कुरा चाहिँ प्लान्ट भेराइटी प्रोटेक्सन एन्ड फार्मर्स राइट्स भन्ने त्यो पनि बिल छ लामो समयदेखि पेन्डिङ छ त्यसमा पनि कृषकको अधिकार चाहिँ राइटहरू कसरी इस्टाब्लिस गर्ने भन्ने छ होइन त्यसरी हुन्छ अहिले कुनै ठाउँबाट जहाँबाट कलेक्सन गरिए पनि त्यो कम्युनिटी सीड ब्याङ्कमा एउटा चाहिँ पब्लिक गुडको रूपमा रहन्छ नेपालभित्रका कुनै पनि किसानले चाह्यो भने त्यो एक्सेस दिइन्छ कुनै पनि विदेशीलाई चाहिँ त्यहाँबाट बिउहरू दिइँदैन होइन र चाहिँ कुनै सीड कम्पनी प्राइभेट कम्पनीहरूले लान चाहन्छ र उसले चाहिँ त्यसबाट ब्रिडिङको लागि चाहिँ प्रयोग गर्न चाहन्छ भने उसले चाहिँ एक्सेस एन्ड बेनिफिट सेयरिङको प्रायर इन्फर्म कन्सेन्ट यस्ता किसिमका कामहरू चाहिँ केही एग्रिमेन्टहरू गर्नुपर्ने हुन्छ तर चाहिँ खालि किनेर बेच्ने हो भने अरू किसानको सरह नै कारोबार हुन्छ र अहिलेसम्मलाई चाहिँ यस्तो किसिमको कानुन नै हाम्रो नेपालमा स्थापित भइ नसकेको हिसाबले होइन कसैबाट कलेक्सन गर्ने बित्तिकै त्यो उसको राइट चाहिँ हुन्छ भन्ने कुराहरू चाहिँ अहिलेसम्मलाई चाहिँ छैन होइन दुईटा पार्ट थियो अर्को एउटा बिचमा के पार्ट थियो मैले बिर्सेँ सम्भवतः त्यति नै होला कञ्चनजी हजुर यति नै हो सर ल हुन्छ कञ्चनजी यहाँलाई पनि धेरै धेरै धन्यवाद होइन सर फेसिलिटेसन गर्नुभयो हाम्रो पूर्ण सरलाई यो इनिसिएसनको लागि उहाँलाई पनि धन्यवाद र चाहिँ फ्युचरमा पनि हामी यस्तो खालको कम्युनिकेसन एक्सचेन्ज इन्टरेक्सनहरू चाहिँ जारी राखौँला पूर्ण सर हुन्छ सरलाई एकदमै धेरै धन्यवाद पोखरादेखि हामीसँग जोडिनु भएकोमा र प्रेजेन्टेसन पनि एकदमै रोचक थियो महत्त्वपूर्ण विषयमा थियो र सरले बिचमा अनुसन्धानको लागि लिभरले गर्न सक्ने सहयोगको बारेमा पनि कुरा गर्नुभयो एकदमै खुसी लाग्यो पर्सनल्ली म आफै पनि मास्टर्सको स्टुडेन्ट हो र मेरो अनगोइङ थेसिस प्रोजेक्ट चाहिँ एग्रो बायोडाइभर्सिटीसँग नै रिलेटेड छ र सरले गर्नुभएको कुरा जुन कागुनोको कुरा गर्नुभयो सरले र मेरो डेटामा चाहिँ यो कागुनो जुनेलो घैया जस्तो रैथाने बालीहरू चाहिँ मेरो स्टडी एरियाबाट चाहिँ लोकल्ली एक्सटिङ्क्ट भनेर डेटा आएको छ र फर्दर रिसोर्सेसहरू सोलुखुम्बुको देउसा भन्ने ठाउँमा हो मैले चाहिँ खासमा यो जुन क्यास क्रप बेस्ड एग्रो फरेस्ट्री प्रमोसनले चाहिँ कस्तो प्रभाव पार्छ फुड इकोनोमीमा अनि त्यसको चाहिँ अब फुड सोभरेनिटीको कुरा गर्दाखेरि दूरगामी प्रभाव कस्तो हुनसक्छ भन्ने खालको अब्जेक्टिभ राखेर चाहिँ थेसिस गर्दैछु र अहिले चाहिँ एक चरणको डेटा कलेक्सन सकिएको छ र यसमा चाहिँ सरले मलाई पनि सहयोग गर्नुहुनेछ रिसोर्सेसहरूमा यताउता भनेर अपेक्षा गर्दछु एकदम खुसी लाग्यो कञ्चनजी यो विषयमा तपाईँले चाहिँ सेलेक्ट गर्नुभयो यसमा काम गर्नुभयो होइन एकदमै इम्पोर्टेन्ट छ फ्युचरमा चाहिँ अरू पनि इन्करेज गर्न चाहन्छु प्लिज कन्टिन्यू हजुर धन्यवाद सरलाई हामी निर्धारित समय अवधि भन्दा 40 मिनट कटिसकेका छौँ त्यही भएर अब चाहिँ सेसनलाई ऱ्याप अप गर्दै स्पिकर र पार्टिसिपेन्ट्सलाई भोट अफ थ्याङ्क्स दिएर आफ्नो क्लोजिङ रिमार्क्स राख्नु हुनको लागि रिसोर्सेस हिमालय फाउन्डेसनका प्रोग्राम डिरेक्टर डाक्टर दिनेश नेउपाने सरलाई अनुरोध गर्न चाहन्छु दिनेश सर थ्याङ्क यू कञ्चन थ्याङ्क यू पिताम्बर सर फर प्रोभाइडिङ सच अ भ्यालुएबल टाइम इन दिस प्लेटफर्म अर्गनाइज्ड बाई रिसोर्स हिमालय फाउन्डेसन एन्ड इन्भाइरोमेन्टल ग्रेजुएट्स इन हिमालय एन्ड आज हामी हुन त जुन 5 इन्भाइरोमेन्ट डे सेलिब्रेसन गर्छौँ तर हामीले योचोटि चाहिँ 4 र 5 को 2 दिनको कार्यक्रम गरेर
वर्ल्ड इन्भाइरोन्मेन्ट डेलाई चाहिँ सेलिब्रेसन गर्न खोज्दैछौँ। त्यसको लागि तपाईँले चाहिँ जुन टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। It was a very wonderful and interesting talk that you have given to us today. I hope everyone enjoyed in this talk program, and indeed a very full packed fruitful information that you have given to us, and agro-diversity of Nepal. And then तपाईले जसरी एग्रो-डाइभर्सिटी को जुन हामीलाई चाहिँ इन्फर्मेसन दिनुभयो नेपालमा भएको रैथाने जातिहरूको बारेमा, त्यो एकदमै फ्रुटफुल थियो। यो वर्षको वर्ल्ड इन्भाइरोन्मेन्ट डेको थिम नै टाइम फर नेचर थियो र हामी रिसोर्सेस हिमालय फाउन्डेसनको परिवार यो वर्षको थिम नेचरको टाइम फर नेचरको थिमलाई चाहिँ हामी एग्रो बायोडाइभर्सिटीमा लिङ्क गर्ने मनसाले नै यो कार्यक्रमको आयोजना गर्यौं। जिन बैंक र सीड बैंकलाई जोडेर कार्यक्रम गर्ने आयोजना गर्यौं। त्यसको लागि तपाईले दिनुभएको फ्रुटफुल इन्फर्मेसन हाम्रो लागि एकदमै महत्त्वपूर्ण थियो। अहिलेको कोभिड-19 को पेन्डेमिक सिचुएसनमा पनि एग्रो बायोडाइभर्सिटी अथवा एग्रो फार्मिङको इम्पोर्टेन्स अझ बढी छ, किनभने मेबी नेक्स्ट इयर विल ह्याभ सम फुड सर्टेज हुन सक्ने सम्भावना बढी छ, किनभने सबैजना अहिले कोभिडले गर्दा चाहिँ खेती किसानी गर्नमा पाइराख्नु भएको छैन। त्यसकारण चाहिँ आई थिंक that is very fruitful information that you have given to us. And then तपाईले जुन हाइब्रिड सीडहरु भन्दा नेटिभ सीडहरुको इम्पोर्टेन्सको बारेमा जसरी जानकारी दिनुभयो, आई थिंक हाम्रो रिसर्चरहरु हाम्रो अहिले यो भाइ बहिनीहरु जसले काम गरिराख्नु भएको छ त्यसले चाहिँ एउटा डाइरेक्सन पाउनेछन् भन्ने आश गरेको छु। लिभरले धेरै वर्षदेखि नै काम गरेको छ र एकदमै एक्सिलेन्ट काम गरिरहेको छ। त्यसको लागि तपाईको नेतृत्वमा जे अहिले सीड बैंकमा काम भइरहेको छ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद सर। हामीले लास्ट इयर एकदमै सुन्यौं मार्सी चामलको बारेमा। त्यो भन्दा अगाडि बिरलै हामी मध्ये कसैले धेरै जसले यसको बारेमा सुनेको थिएन होला। अनि जब मार्सी चामलको कुरा आयो त्यसपछि यो एकदमै भाइरल पनि भयो र सबैजनालाई चाहिँ के कस्तो हुँदै रहेछ भनेर जान्ने उत्सुकता भयो, टेस्ट गर्ने उत्सुकता भयो। सो त्यस्ता खालका रैथाने प्रजाति हामीसँग कति छन्, त्यसको प्रमोसन त्यसको चाहिँ प्रिजर्भेसनको लागि चाहिँ जुन लिभर जस्तो संस्थाले काम गरिरहेको छ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। र आई थिंक आवर सोसाइटी शुड गो इन दैट डाइरेक्सन टू प्रिजर्भ एन्ड प्रमोट नेटिभ फूड ग्रेन्स। इभन रिसर्चर एन्ड गभर्नमेन्ट बडी नीड टू वर्क टू पेटेन्ट राइट हैन, यस्तो कुराको पेटेन्ट राइट पनि गर्नुपर्ने छ र त्यसको लागि मेकानिजम पनि इस्टाब्लिश गर्नुपर्ने देखिन्छ म जहाँसम्म लाग्छ। सो एकदमै आजको यो सेसनबाट जुन इन्फर्मेसन दिनुभएको छ आई थिंक हाम्रो पार्टिसिपेन्ट्सहरुले भेलुबल इन्फर्मेसनहरु ग्र्याब गर्नुभयो होला भन्ने आश गरेको छु। त्यसको लागि थ्यांक यू अगेन पिताम्बर सर फर सच अ वन्डरफुल टक। वी आर एच फ्यामिली। दिनेश सर रुक्यो जस्तो छ, बत्ती गयो जस्तो भएको। नेटमा समस्या यहाँ त हुनुहुन्छ नि चाहिँ अलि तपाईले र्याप अप गरिदिनु हुन्छ कञ्चनजी। यो पार्टिसिपेन्ट्सहरुलाई चाहिँ वर्ल्ड इन्भाइरोन्मेन्ट डेको चाहिँ विश गर्न चाहन्छु। ह्यापी वर्ल्ड इन्भाइरोन्मेन्ट डे। फेरि रुक्यो, नेटमा के डिस्ट्र्याक्सन छ। दिनेश सरको कनेक्सन अनस्टेबल भयो जस्तो छ। उहाँ सबैलाई ह्यापी वर्ल्ड इन्भाइरोन्मेन्ट डे भन्दै हुनुहुन्थ्यो र जाँदा जाँदै भोलि पनि हाम्रो यसको सिरिज 2 बाँकी नै छ, जसमा चाहिँ हाम्रो नार्कको जिन ब्याङ्कबाट डाक्टर कृष्ण कुमार मिश्रा सर आउँदै हुनुहुन्छ र भोलिको सेसन पनि इम्पोर्टेन्स अफ एग्रो बायोडाइभर्सिटी सँगै सम्बन्धित भएको भएर आजको पार्टिसिपेन्ट्सहरूलाई फेरि पुनः पनि हामीहरूसँग जोडिन आग्रह गर्दै र पिताम्बर सरलाई फेरि एकपटक धेरै धेरै धन्यवाद दिँदै अब आजको सेसनलाई यही र्याप अप गरौँ होला। दिनेश सर थ्यांक यू। धन्यवाद। थ्यांक यू। बाय बाय। नमस्ते। धन्यवाद। नमस्कार। नमस्ते। नमस्ते।
नमस्ते, ल बाई।